जो जीवित परमेश्वरको मण्डली हो र सत्यको खाम हो र आड हो, त्यहाँ कसरी चल्नुपर्छ सो तिमीले जानिराख। पाउलको ठुलो सपना थियो एफिससको मण्डलीमा फर्किजाने, तर पाउलले दुर्भाग्यवश भनौँ पाउल फेरि फर्किजान सकेनन्, किनकि उनको जेलको यात्रा लम्बिएर गयो र उनले आफ्नो जीवन जेलमा नै बलिदान चढाउनु पर्ने भयो। तर उनको एउटा ठुलो इच्छा थियो, त्यो मण्डलीप्रतिको प्रेम, उनको र उनको वास्तालाई उनले सधैँ याद गरिरहन्छन्। र तिमोथीको जीवनका सङ्घर्षहरू र उनको सेवकाईका थुप्रै प्रकारका चुनौतीहरू र भित्र र बाहिरबाट आएका झुटा शिक्षाहरूबाट पनि मण्डलीलाई बलियो पार्नु ठुलो जिम्मेवारी पनि थियो। अनि त्यो सिलसिलामा चाहिँ पाउलले यो कुरा लेख्दछन्, किनकि परिवारहरूमा पनि एफिससको मण्डलीभित्र चाहिँ धेरै परिवारभित्र आइरहेका चुनौतीहरू पनि पाउलले देखिरहेका थिए, सुनिरहेका थिए। त्यो कारण पाउलले यसरी लेख्छन्, म कतै आउनलाई ढिलाएँ भने पनि, मेरो आउने इच्छा छ तर म यदि आउन सकिनँ भने, ढिलो भयो भने पनि, परमेश्वरको घराना जो जीवित परमेश्वरको मण्डली हो, ओके, तपाईँ याद गर्नुभयो परमेश्वरको घराना, द हाउस होल्ड अफ गड, परमेश्वरको घराना परिवारसँग पनि पाउलले मण्डलीलाई तुलना गरेका छन्। अनि त्यो परमेश्वरको घराना अथवा जीवित परमेश्वरको मण्डली हो र जो चाहिँ सत्यको खाँब हो र आड पनि हो। हामी नेपालीमा चाहिँ आड भनेर चलाएको रहेछ, तर अङ्ग्रेजीमा चाहिँ फाउन्डेसन। ओके, सत्यको खाँब हो, द पिलर एन्ड द फाउन्डेसन अफ ट्रुथ, सत्यको खाँब हो र सत्यको जग अथवा आड, त्यहाँ तिमीले कसरी चल्नुपर्छ सो तिमीले जानिराख। मलाई यो पद चाहिँ मेरो जीवनमा एकदम धेरै प्रभाव पारेको पद पनि छ। परमेश्वरको मण्डली जो परमेश्वरको घराना पनि सँग, मण्डलीलाई चाहिँ परिवारसँग पनि तुलना गरेको छ, किनकि एउटा मण्डली बलियो हुनको लागि परिवारहरू बलियो हुनु आवश्यक छ। यस कारण पहिलो कुरा चाहिँ पाउलले चाहिँ परमेश्वरको घर मण्डलीको बारेमा लेख्दछन्। अनि त्यहाँ चाहिँ कसरी चल्नुपर्छ, त्यहाँ कसरी जिउनु पर्छ, त्यहाँ कसरी हिँड्नु पर्छ, पाउलले भन्छन् त्यो चाहिँ तिमीले जानिराख। ओके, हाउ पिपुल आउट टु कन्डक्ट, कसरी हिँड्नुपर्छ, कसरी चल्नुपर्छ तिमीले जानिराख, किनकि मण्डली नै सत्यको खाँब हो र आड पनि हो, जग पनि हो। यसकारण अहिले हामीहरू परिवारको विषयमा कुरा गर्दैछौँ। यदि हामी परिवारले परमेश्वरको मण्डलीमा परमेश्वरको घरमा हामी भएको कारणले गर्दा चाहिँ कसरी जिउनु पर्छ, परमेश्वरको मण्डली जो सत्यको खाँबो पनि हो र मण्डली जग पनि हो, त्यहाँ हामीले कसरी जिउनु पर्छ, कसरी चल्नु पर्छ हामीले जान्नु आवश्यक छ। त्यसले गर्दा चाहिँ अब हाम्रो परिवारहरू जो चाहिँ सत्यको खाँबो भनिकन पाउलले यहाँ लेख्दैछन्, अनि यदि हामी संसारको निम्ति सत्यको जग र यदि खम्बा हो भने हामीले संसारको बिचमा कसरी जिउनु पर्छ, पाउलले भन्छ त्यो तिमीले जानिराख। यसकारण प्रियहरू, हामी यो विषयलाई लिएर नै अहिले परिवारको विषयमा कुरा गर्दैछौँ, किनकि पाउलले भन्छ त्यो घरानालाई चाहिँ परिवार, पाउलले मण्डलीलाई चाहिँ परिवारसँग पनि तुलना गरेका छन्। अनि परिवार मिलेर नै मण्डलीको पुनर्स्थापना हुन्छ, मण्डली स्थापित भएको छ। अनि त्यो मण्डली जो संसारको निम्ति पनि सत्यको खाँब हो र जग हो। अब हामी संसारको निम्ति यदि सत्यको खाँब हो र जग हो भने हामीले कसरी जिउनु पर्छ, मण्डलीमा हामीले कसरी यो जीवन जिउनु पर्छ, त्यसको बारेमा पनि पाउलले हामीलाई लेख्दछन्। ओके, मेरो तपाईँको बिचमा मैले राख्न गइरहेको मुख्य विषय चाहिँ थ्याङ्क्स गिभिङ टु थ्याङ्क्स लिभिङ, धन्यवादको जीवनबाट हामी कसरी धन्यवादमा जिउने कुरामा हामी सर्नुपर्छ। पाउलले कलसीको मण्डलीलाई जसरी लेख्दछन्, पाउलले चाहिँ पहिलो कुरा चाहिँ के लेखे भन्दाखेरि चाहिँ पाउलले के लेख्दैछन् भन्दा चाहिँ कलसीको 3 अध्यायको सुरु तपाईँले हेर्नुभयो भने चाहिँ पाउलले कसरी सुरु गर्छन् भने तिमीहरू ख्रिस्टसँगै बौरी उठेका छौ भने चाहिँ पाउलले त्यहाँबाट सुरु गर्दछन्, तिमीहरू ख्रिस्टसँगै बौरी उठेका छौ भने माथिका कुराहरू खोजी गर। मैले तपाईँसँग जोड्न गइरहेको कुरा चाहिँ के छ भन्दा चाहिँ अहिले हामी सम्बन्धको कुरामा गइराखेका छौँ। विवाह चाहिँ एउटा सम्बन्ध पनि हो, अनि त्यो सम्बन्धलाई पुनर्निर्माण गर्नको लागि, बलियो बनाउनको लागि चाहिँ हामीले याद गर्नुपर्ने कुरा चाहिँ पाउलले के भन्छ भन्दाखेरि चाहिँ पहिलो हाम्रो सम्बन्ध चाहिँ परमेश्वरसँगको कुरा हो। तपाईँले याद गर्नुहुन्छ पाउलले कलसीको 3 अध्यायको
18 पददेखि चाहिँ पति पत्नीको बारेमा लेख्दैछन्। आज हामी त्यो खण्डमा हामी गइराखेका छौँ। 3 देखि 18मा हेर्नु चाहिँ पत्नी हो प्रभुको दृष्टिमा सुहाउँदो गरी आफ्नो पतिको अधीनतामा बस्छ, अनि पतिहरूलाई पावलले आज्ञा गर्छ आफ्नो पत्नीलाई प्रेम गर। तर त्यहाँ जानुभन्दा अगाडि, त्यो खण्डमा जानुभन्दा अगाडि पावलले सुरुवात चाहिँ कहाँ गर्छ भने चाहिँ यस कारण भनेर सुरु गरेको छ 3 अध्याय। अनि तिमीहरू ख्रिस्टसँगै बौरी उठेका छौ भने माथिको कुराहरू खोजी गर। ओके, पावलले चाहिँ के कसरी सुरु गर्दैछ भन्दाखेरि चाहिँ हाम्रो जीवन चाहिँ परमेश्वरबाट सुरु हुन्छ, अनि परमेश्वर भने अन्त हुन्छ। यसकारण हामी क्रिस्चियन विश्वास चाहिँ हाम्रो थियोलोजी भन्छ, थियोलोजी परमेश्वरबाट सुरु हुन्छ। र जहिले पनि संसारको मानिसहरूको स्टडी चाहिँ एन्थ्रोपोलोजीबाट स्टडी गर्छन् अथवा मानव शास्त्रबाट सुरु गर्छ, तर हामी चाहिँ परमेश्वरबाट सुरु गर्छौँ। किनकि बाइबलले भन्छ आदिमा परमेश्वरले आकाश र पृथ्वी बनाउनु भयो। परमेश्वरद्वारा संसार सृजित छ। संसारको सबै सृष्टिको वर्णन अघि परमेश्वरबाट सबै कुरा सुरु हुन्छ, अनि सबै कुरा उहाँमा नै अन्त हुनेछ। यसकारण परमेश्वर आदि अनि अन्त, अल्फा अनि ओमेगा हुनुहुन्छ। हाम्रो परमेश्वरसँगको रिलेसनसिप, हाम्रो परमेश्वरसँगको सम्बन्धबाट चाहिँ जहिले पनि हाम्रो वैवाहिक जीवनलाई प्रभाव पार्ने कुरा। यसका पावलले चाहिँ 18 पदमा आएर पति पत्नीको बारेमा, त्यो सम्बन्धको बारेमा लेख्नुभन्दा अघि पावलले चाहिँ तिम्रो जीवन चाहिँ ख्रिस्टसँग जोडिएको छ। त्यसलाई चाहिँ हामी भर्टिकल भन्छ, भर्टिकल रिलेसनसिप। अनि त्यस पछाडि चाहिँ अब हाम्रो वैवाहिक सम्बन्ध, हाम्रो फ्यामिलीभित्र नानीसँगको सम्बन्ध, हाम्रो मण्डलीभित्र एकअर्कासँगको सम्बन्ध, त्यस पछाडि हाम्रो बाहिरी संसारसँगको हाम्रो सम्बन्ध, त्यो जसलाई हामी होरिजेन्टल सम्बन्ध भन्छौँ, तेस्रो सम्बन्ध, त्यो चाहिँ जहिले पनि हाम्रो भर्टिकल, हाम्रो ठाडो सम्बन्धबाट निर्धारित हुने कुरा हो। यसको पावलले चाहिँ पनि आफ्नो टिचिङ्समा एफिसीको 5 अध्याय तपाईँले सुरु गरेको त्यो खण्डमा चाहिँ पति पत्नीको शिक्षा भनेर लेखिएको छ। तपाईँले याद गर्नुहुन्छ पावलले कहाँबाट सुरु गर्छन् भन्दा चाहिँ 18 पदबाट उनले सुरु गर्छन्। तिमीहरू पवित्र आत्माले भरपुर हो, दाग मध्यले नमात्यो। अनि पवित्र आत्माले भरिपछि कसरी जिउनु पर्छ, अनि पावलले तुरुन्तै गएर चाहिँ 22 पददेखि गएर चाहिँ ए पति हो आफ्नो पत्नीलाई प्रेम गर, ए पत्नी हो पतिको अधीनतामा बस्छ। यो दुईवटा रिलेसनसिपको बारेमा पति पत्नीको सम्बन्ध लेख्नुभन्दा अगाडि चाहिँ पावलले के भन्छन् भन्दा चाहिँ तिमीहरू पवित्र आत्माले भरपुर हौ 18 पदमा। अनि त्यसको परिणाम चाहिँ के हुनेछ त? पहिलो कुरा चाहिँ पावलले भन्छ तिमीहरूमा धन्यवाद चढाउने काम होस्, है। तिमीहरूको आत्मिक गानको साथ परमेश्वरलाई धन्यवाद चढाऊ भनिकन 19 र 20 पदमा पावलले एपिसीमा त्यही स्ट्रक्चरलाई उनले लेख्दछन्। यसका पहिलो कुरा चाहिँ हाम्रो परमेश्वरसँगको सम्बन्धले चाहिँ हाम्रो लाइफ चाहिँ चेन्ज हुने कुरा हो। हाम्रो जीवन चाहिँ धन्यवादी जीवन भएर जाने हो। अनि त्यो कुराबाट प्रभाव पर्ने कुरा चाहिँ तुरुन्तै आउने कुरा चाहिँ हाम्रो फ्यामिली हो। हाम्रो विशेष गरी चाहिँ फ्यामिलीभित्र पनि वैवाहिक सम्बन्धको बारेमा। अनि आज हामी कलसीको पत्रमा त्यो कुरा हेर्दैछौँ। हाम्रो ठाडो सम्बन्धले चाहिँ, हाम्रो परमेश्वरसँगको सम्बन्धले चाहिँ कसरी हाम्रो वैवाहिक सम्बन्ध, हाम्रो नानीहरूसँगको सम्बन्ध, हाम्रो मण्डलीभित्रको सम्बन्ध, साथसाथै त्यसले हाम्रो बाहिरी संसारसँगको हाम्रो सम्बन्धलाई पनि गहिरो प्रभाव पारिरहेको हुँदछ। यसकारण चाहिँ तपाईँले त्यो युट्युबमा पनि अहिले छ, फेसबुकमा पनि कति लगाउनु भएको छ। अहिले थुप्रै रिसर्चहरू पनि भइरहेको छ। त्यो एउटा रिसर्च चाहिँ हार्वर्ड स्टडी को बारेमा तपाईँले सुन्नुभएको होला। हार्वर्ड स्टडी एडल्ट डेभलपमेन्ट भन्ने जुन स्टडी भयो, अनि त्यो स्टडीमा चाहिँ के कुरा पत्ता लगायो भन्दा चाहिँ संसारमा सबैभन्दा सन्तुष्ट मानिसहरू, संसारमा सबैभन्दा खुसी मानिसहरू, संसारमा सबैभन्दा असल परिवारहरू चाहिँ वास्तवमा पैसाको कारण र पपुलारिटीको कारण, लोकप्रियताको कारण मानिसहरू चाहिँ सन्तुष्ट छैनन्। संसारको मानिसहरू खुसी हुने एउटै कारण चाहिँ त्यो चाहिँ सम्बन्धको कारण हो। यसकारण तपाईँ र मसँग प्रशस्त पैसा होला, हामीले प्रशस्त कमायौँ होला, प्रशस्त जोड्यौँ होला, थुप्रै कुराहरू हाम्रो जीवनमा हामीले उपलब्धिहरू गऱ्यौँ होला, थुप्रै लोकप्रियताहरू समाजमा हाम्रो उच्च मान र पदवी होला। तर प्रियहरू, सबैभन्दा ठुलो हाम्रो जीवनको खुसी ल्याउने एउटै कारण चाहिँ छ। अनि जो स्टडीले चाहिँ हार्वर्ड युनिभर्सिटीमा गरेको रिसर्चले चाहिँ के भन्यो भन्दाखेरि चाहिँ मानिसको जीवनको सबैभन्दा ठुलो खुसीको एउटै कारण चाहिँ असल सम्बन्धको कारणले हो। यसका अहिले हाम्रो पारिवारिक कुराहरू हामीले गर्दै गर्दाखेरि चाहिँ हामीले यो कुरामा म आफै पनि विश्वस्त छु, अनि यो कुरामा हामी सबैजना मण्डली पनि विश्वस्त हुनुपर्ने कुरा चाहिँ के भन्दाखेरि चाहिँ हाम्रो जीवनको खुसी चाहिँ, हाम्रो परिवारको खुसी चाहिँ
हाम्रो असल सम्बन्धबाट मात्रै आउने कुरा हो। पैसाको कारणले होइन, हामीले कति पैसा कमायौँ भन्ने कुराले चाहिँ हाम्रो जीवनको खुसी निर्धारण गर्दैन। नत्र भने संसारमा सबैभन्दा धेरै डिभोर्स गर्ने अहिले तपाईँले हेऱ्यो भने चाहिँ गरिब मान्छेहरू होइन, वास्तवमा धनी मान्छेहरू नै हो। पैसा हाम्रो जीवनको लागि अति आवश्यक त छ, धन सम्पत्ति हामीलाई चाहिन्छ, तर ती सबै कुराले हाम्रो जीवनको सन्तुष्टिता, हाम्रो वैवाहिक जीवनको खुसीलाई थामिराख्न सक्दैन। भर्खरै मेरो एकजना साथी अहिले भर्खरै हुनुहुन्छ, उहाँ काठमाडौँ एकदम राम्रो विश्वासी पनि हो, तर एकदम धेरै धनी मान्छे पनि। उहाँलाई चाहिँ म करोडपति भन्छु, अरबपति भन्छु। उहाँले धेरै ठुलो इज मे त यङ्गर देन मी, संसारमा मेरै मभन्दा अझै कम उमेर हुनुहुन्छ, तर नेपालमा सबैभन्दा छिटो प्रगति गर्ने, फाइनेन्सियली प्रगति गर्ने मान्छे हुनुहुन्छ। इकोनोमिकल्ली मलाई लाग्छ मन्त्री लेभलको उहाँको स्ट्यान्डर्ड त्योभन्दा पनि माथि स्ट्यान्डर्ड छ, तर हिज फेसिङ लट अफ प्रब्लम इन हिज म्यारेज है। किनकि उहाँले यति धेरै पैसा कमाउनु, यति धेरै सम्पत्ति उहाँले जीवनमा आर्जन गर्नुभयो, तर हि इज इन भेरी डिफिकल्ट मोमेन्ट राइट नाउ। धेरै ठुलो समस्याको घडीबाट उहाँ गुज्रदै हुनुहुन्छ। मलाई एकजनाले सल्लाह दिनुभएको थियो उहाँलाई भेटिदिनुहोस् भनेर, किनकि उहाँहरू डिभोर्स गर्ने कुरामा उहाँ फाइनल कुरामा अहिले गइराख्नु भएको छ। उहाँहरू लोयर अटोर्नीलाई पक्रेर उहाँहरू चाहिँ अहिले छोडपत्रको प्रक्रियामा जाँदै हुनुहुन्छ। यति धेरै उहाँको सम्पत्ति नै बाँड्ने हो भने पनि लगभग लगभग एकजनाको भागमा चाहिँ 10 करोडभन्दा बढी सम्पत्ति पर्छ भनेर उहाँहरू अहिले त्यो भागभन्डाको कुराहरू पनि भइरहेछ भन्ने कुराहरू चाहिँ मैले सुने। ठुलो एउटा क्राइसिसहरू हामी देखिरहेका छौँ, ठुलो एउटा क्राइसिसहरू। किनकि हामीले के सोच्छौँ भन्दाखेरि चाहिँ हाम्रो लोकप्रियता र हाम्रो हामीले आर्जन गर्ने भौतिक कुराहरूले नै हाम्रो जीवन र हाम्रो परिवारमा हामी सन्तुष्ट ल्याउँछौँ भन्ने हामी जहिले पनि सम्झना गरिरहेको, त्यो कुरालाई हामी फोकस गरिरहेको हुन्छौँ। तर हामीले याद गर्नुपर्ने कुरा चाहिँ हाम्रो भर्टिकल रिलेसनसिप चाहिँ कस्तो छ। यसमा पावलले चाहिँ आजको खण्डमा हामी जो हेर्न गइराखेका छौँ, पावलले चाहिँ अहिले पनि कुरा गर्दै गरेर चाहिँ आज हामी कलसीको 3:18 पददेखि हेर्दैछौँ। अनि त्यहाँ चाहिँ पति पत्नीलाई पावलले आज्ञा दिएका छन्, ए पति हो पत्नीलाई प्रेम गर, ए पत्नी हो पतिको अधीनतामा बस। तर त्योभन्दा अगाडि चाहिँ पावलले कहाँबाट सुरु गरे भन्दा चाहिँ यस कारण, अनि त्यो कुरा लेख्दै त पावलले चाहिँ 1 र 2 अध्यायमा चाहिँ ख्रिस्ट येशू नै सबै कुराको श्रेष्ठता हुनुहुन्छ, उहाँ नै सबै कुराको शिर हुनुहुन्छ, ख्रिस्ट नै सबै कुराको स्रोत हुनुहुन्छ भन्ने कुरालाई 1 र 2 अध्यायमा लेखे। किनकि कलसीको मण्डलीहरू थुप्रै प्रकार झुटा शिक्षाहरू आइराखेका थिए, अनि झुटा शिक्षाको कारण धेरै परिवारहरू पनि विभिन्न प्रकारको अलमलमा परेका थिए। अनि पावलले भन्छ ख्रिस्ट नै सबै कुराको स्रोत हुनुहुन्छ, अनि सबै कुरा उहाँद्वारा र उहाँकै निम्ति सृजिएका हुन्। त्यो ख्रिस्टलाई तिमीले पक्रिराख, उहाँको परिपक्वतामा तिमी बढ्दै जाऊ, त्यो शिरलाई तिमीले पक्रिराख। पावलले त्यो कुरा लेखेपछि चाहिँ यस कारण भनेर कलसीको पत्रमा उनले यो कुरा लेखेका छन्, तिमीहरू ख्रिस्टसँगै जी उठेका छौ भने माथिको कुराहरू खोजी गर, पृथ्वीको कुराहरूमा होइन, किनकि तिमीहरू ख्रिस्टसँगै मरेका छौ अनि ख्रिस्टसँगै तिमी जी उठेका पनि छौ। अनि ख्रिस्टसँग हाम्रो एउटा नयाँ आइडेन्टिटी, एउटा नयाँ पहिचान, नयाँ एउटा कनेक्सन, एउटा नयाँ रिलेसनसिप पनि हामीले निर्माण गरेका छौँ। यसका हाम्रो भर्टिकल रिलेसनसिपहरू चाहिँ जहिले पनि हामी ध्यान दिनुपर्ने कुरा छ। जोन स्टार्ट धेरै वर्ष अगाडि होइन, मेरो विचारमा 2 वर्ष अगाडि जोन स्टार्ट मर्नुभयो। मेरो जीवनमा धेरै मैले उहाँको किताब पढ्ने मौका पाएँ, जोन स्टार्टको। जोन स्टार्ट चाहिँ हि वाज अनम्यारिड, सिङ्गल, 99 मेरो 99 वर्षमा उहाँ परमेश्वर घरमा लगिनु भयो र उहाँले जीवनमा विवाह गर्नु भएन। उहाँले थुप्रै किताब लेख्नुभयो, वान अफ द बेस्ट फाइनेस्ट थियोलोजियन पनि हुनुहुन्छ उहाँ। जोन स्टार्टले उनको किताबमा के लेख्यो भन्दा चाहिँ संसारभरि अहिले चाहिँ डिभोर्सको कुरा चाहिँ बढेर गइरहेको छ, तपाईँले देख्दै हुनुहुन्छ होला। डिभोर्सको वृद्धि हुनुपर्ने कारण चाहिँ सोसियोलोजिस्टहरूले चाहिँ, समाजशास्त्रीहरूले चाहिँ के भन्छन् भन्दाखेरि चाहिँ समाजशास्त्रीहरूले चाहिँ डिभोर्स किन भयो भन्दाखेरि चाहिँ 2टा मेन कारण दिएका छन्। पहिलो कारण चाहिँ छ, त्यो चाहिँ आर्थिक कारण हो। श्रीमान श्रीमती नै काम गर्नुपर्ने कारण, दुवैजनाको चाहिँ आर्थिक कारणले गर्दाखेरि चाहिँ पैसाको विषय लिएर चाहिँ डिभोर्स हुन्छ भनेर उनले भनेका छन्। सेकेन्ड कारण चाहिँ गभर्मेन्टले लिगलाइज गरेर जुन प्रकारले छोडपत्रको अनुमति दियो, त्यो चाहिँ सजिलो तरिकाले कसैले पनि छोडपत्र माग्दा पाइहाल्ने, त्यो सजिलो प्रावधानको कारणले, प्रोसेसको कारणले, सजिलो तरिका भएको कारणले गर्दा यो 2वटा मेन रिजनहरू चाहिँ समाजशास्त्रीहरूले चाहिँ छोडपत्र परिवारमा चाहिँ डिभोर्स हुने मेन कारण दिएको छ। पहिलो चाहिँ पति पत्नी दुवैजनाले प्रेसर छ, त्यो चाहिँ फाइनेन्सियल प्रेसर छ, त्यो कारणले हो। दोस्रो चाहिँ सरकारले दिएको सहज डिभोर्स गर्ने सजिलो कारणले गर्दाखेरि चाहिँ, कानुनी प्रावधानको कारणले। तर जोन स्टार्टले उनको किताबमा के लेखे भन्दाखेरि चाहिँ, तर यदि कुनै पनि विश्वासीले
कुनै पनि परमेश्वरको जनले छोडपत्र गर्छ भने चाहिँ त्यो चाहिँ उसको विश्वासको पतनको कारणले हो है। इट इज नट बिकज अफ फाइनेन्सियल इस्युज, इट इज नट बिकज अफ एनी काइन्ड अफ लिगल प्रोसेस, उनले के भने इट इज बिकज अफ द क्राइसिस अफ फेथ। यो चाहिँ विश्वासको पतनको कारणले हो। एउटा परमेश्वरको जन, प्रभुलाई प्रेम गर्ने मान्छेले, आफ्नो प्रभुलाई प्रेम गर्ने मान्छेले विश्वास गरेर पनि परमेश्वरको सँगको एउटा घनिष्ठतामा हिँडेर पनि आफ्नो परिवारमा आफ्नो पत्नीलाई त्याग्छ, आफ्नो पतिलाई त्याग्छ भने त्यो चाहिँ उसको पहिलो कुरा चाहिँ उसको विश्वासको पतनको कारणले हो। बिकज इट इज अ क्राइसिस अफ फेथ, विश्वासको पतनको कारणले। यसका प्रियहरू, तपाईँहरू मैले आफूलाई जाँच्नुपर्ने कुरा चाहिँ यही नै छ। मण्डलीभित्र यो कुरा आइराखेको छ, मण्डलीभित्र यो कुरा पसिराखेको छ। अनि म जोन स्टार्टसँग सहमति, संसारको सोचनौती छ हाम्रो परिवारमा होला, तर त्यो नै हाम्रो छोडपत्रको कारण हुनुहुँदैन। त्यसको खास चाहिँ यदि विश्वासीले त्यो कुरामा स्थिर विश्वासी लागिरहन्छन् भने त्यो चाहिँ उनीहरूको विश्वासको पतनको कारणले। यसको हाम्रो भर्टिकल रिलेसनसिप चाहिँ परमेश्वरसँगको हाम्रो ठाडो सम्बन्धलाई हामीले जहिले पनि परमेश्वरसँगको रिलेसनसिपलाई बनाइराख्नु पर्ने कुरा छ। यदि हामी परमेश्वरलाई गहिरो प्रेम गर्छौँ भने, उहाँसँगको हाम्रो गहिरो सम्बन्ध छ भने त्यसले हाम्रो होरिजेन्टल रिलेसनसिपलाई, हाम्रो पति पत्नीको सम्बन्ध, हाम्रो नानीसँगको सम्बन्ध, हाम्रो मण्डलीभित्रको सम्बन्धलाई प्रगाढ बनाइराख्छ। ओके, हामी परमेश्वरसँगको घनिष्ठताभित्र पनि हाम्रो रिलेसनसिपभित्र समस्या आउँदैन भन्ने कुरा होइन। समस्या आइराख्छन्, चुनौतीहरू आइराख्छन्, तर स्टिल हामी हाम्रो रिलेसनसिपभित्र चाहिँ परमेश्वरको अगुवाई खोजिराख्छौँ। समस्या आउँदा पनि हामी परमेश्वरको अगाडि जान्छौँ, परमेश्वरको अगुवाई माग्छौँ। यसको मैले जहिले भन्ने गर्छु, हाम्रो एउटा गाडी बिग्रियो भने हामी प्रायः कहाँ जान्छौँ? मेकानिक कहाँ जान्छौँ अथवा वर्कसपमा जान्छौँ। तर विवाहमा समस्या आयो भने चाहिँ कहाँ जाने बनाउनु? अनि त्यो चाहिँ एउटै ठाउँ हो, त्यो चाहिँ हाम्रो विवाह बनाउनु नै परमेश्वरको हामी दगरेर जान्छौँ। एउटा आत्मिक परमेश्वरसँग जोडिएको मान्छे चाहिँ, ख्रिस्टसँग जोडिएको मान्छे, ख्रिस्टसँगै बौरी उठेको मान्छे, हाम्रो परमेश्वरसँगको ठाडो सम्बन्ध ठिक भएको मान्छे, वैवाहिक जीवनमा उसको समस्या आउँछ तर उसले परमेश्वरको अगाडिको निम्ति परमेश्वरको अगाडि जान्छ। मानिसको सल्लाह हामीलाई चाहिन्छ, तर हामीलाई सबैभन्दा ठुलो हाम्रो सहायताको निम्ति हामी परमेश्वरको अघि घोडामा आउँदछौँ। प्रियहरू, चुनौतीहरू सबैको जीवनमा आउँछ। आत्मिक मानिस, शारीरिक मानिस, पुरानो विश्वासी, नयाँ विश्वासी सबैको जीवनमा आउँछ। तर परमेश्वरको घनिष्ठतामा हिँडेको मान्छे चाहिँ वैवाहिक जीवनमा जसोसुकै परिस्थिति आए पनि त्यो परिस्थितिमा वैवाहिक जीवनको समस्यालाई समाधान गर्नको निम्ति परमेश्वरको अगुवाई खोज्दछ। तर परमेश्वरसँगको घनिष्ठतामा नभएको मान्छे चाहिँ संसारको मानिसको सल्लाह लिन दगुर्दछ। कतिजना त कानुनी रीतिले प्रोसेसहरूतिर अघि बढ्दछ। अब अटर्नीहरूले अथवा लोयर्सहरूले चाहिँ के गर्छ, उनीहरू पैसा कमाउने कारणले गर्दा चाहिँ विवाहलाई छुटाउने कुरामा नि उनीहरू जोड दिन्छ। तर विश्वासी भएको कारणले हाम्रो परमेश्वरसँगको यदि हाम्रो ठाडो सम्बन्ध, हाम्रो भर्टिकल रिलेसनसिप यदि ठिक छ भने प्रियहरू, हामी सधैँ परमेश्वरको मुहारलाई खोजी गर्छौँ। हामी परमेश्वर सहायताको निम्ति परमेश्वरतिर हेर्दछौँ। हाम्रो 25 वर्षको हाम्रो सेवकाईमा, हाम्रो 25 वर्षको जर्नीमा थुप्रै प्रकारको च्यालेन्जेसहरू आए। थुप्रै प्रकारको आर्थिक कुराहरू मात्र भन्दैन, थुप्रै प्रकारको चुनौतीहरू हामीले अनुभव गऱ्यौँ। नानी जन्मेपछि आउने थुप्रै प्रकारको नानी हुर्काउने विषयमा च्यालेन्जेसहरू, थुप्रै प्रकारको कुरा हामी सामना गऱ्यौँ। सेवकाईका थुप्रै अप्स एन्ड डाउनहरूबाट हामी गयौँ, थुप्रै स्ट्रगलहरू। काठमाडौँ हामी मण्डली सुरु गऱ्यौँ, हाम्रै किचन 2टा कोठा थियो, हाम्रो एउटा किचनबाट हामीले सुरु गऱ्यौँ। अनि थुप्रै प्रकारको चुनौतीहरू आए, 2 परिवारबाट हामीले सुरु, अहिले लगभग हामी 80-90 घर छौँ होला। तर थुप्रै च्यालेन्जेसबाट गयौँ। सायद हाम्रो बोलाड यो होइन होला भन्ने कुरामा पनि हामी त्यहाँसम्म हामी पुगेका हौँ। थुप्रै अनुभव हामीले गऱ्यौँ, थुप्रै प्रकारका अप्स एन्ड डाउनहरूबाट हामी भएर गयौँ। तर एउटै कुराले हामीलाई वैवाहिक जीवनसँगै हिँड्नलाई सहायता गरेको कुरा चाहिँ यही नै हो कि परमेश्वरसँग हाम्रो रिलेसनसिप नै हो। अनि हाम्रो जीवनमा हामीले थुप्रै समस्या आउँदाखेरि चाहिँ हाम्रो जाने ठाउँ चाहिँ, हाम्रो पुकार गर्ने ठाउँ परमेश्वर मात्रै हुनुहुन्छ। एज अ पास्टर कति हाम्रो जीवनमा चाहिँ हामी सबै साधारण मान्छेसँग हाम्रो सबै दुःख सुख बाँड्नलाई सजिलो हुँदैन, तर हाम्रो जीवनमा हामी जाने ठाउँ चाहिँ हुनुहुन्छ। यसकारण म यहाँलाई आग्रह गर्न चाहन्छु, हाम्रो भर्टिकल रिलेसनसिपलाई हामीले बनाइराख्न सकौँ, परमेश्वरसँगको हाम्रो सम्बन्ध। अनि पावलले त्यही कुरा लेख्छ, हाम्रो फ्यामिलीलाई हामी निर्माण गर्न चाहन्छौँ,
हाम्रो परिवारमा हामी असल सम्बन्ध होस् भन्ने चाहन्छौँ, हाम्रो विवाह असल होस् भन्ने चाहन्छौँ। प्रियहरू, जतिसुकै हाम्रो बाहिरी प्रयत्नहरू जतिसुकै हामी गरिरहन्छौँ, असल कुरा हो। हामीले धेरै पैसा कमाएर हाम्रो परिवारलाई खुसी राख्न चाहन्छौँ, हाम्रो प्रयत्न छ, त्यो असल कुरा हो। हामीले थुप्रै असल कामहरू गर्न चाहन्छौँ, थुप्रै प्रकारका तरिकाहरू हामी सिक्न चाहन्छौँ। यी सबै कुरा असल कुराहरू हुन्, हामी त्यो कुरा जीवनमा सिक्नै पर्छ। तर सबभन्दा ठुलो कुरा हामीले गर्नुपर्ने कुरा, महत्त्वपूर्ण कुरा चाहिँ परमेश्वरसँग हाम्रो रिलेसनसिप नै हो। कुरा चाहिँ यही नै हो कि हामी हाम्रो विवाह पछाडि परमेश्वरप्रतिको हाम्रो प्रेम बढ्दै गएको छ कि छैन। त्यो कुराले हाम्रो वैवाहिक सम्बन्धमा हामी कति बढ्दैछौँ भन्ने कुरालाई निर्धारण गर्दछ। त्यसकारण एज अ पास्टर मेरो जीवनको मेरो हजुरबुवा पनि 48 वर्ष पास्टर सेवकाई गर्नुभयो। उहाँको जीवन पनि मैले हेरेँ। मेरो बुवालाई अहिले स्टिल उहाँ पास्टर सेवकाईमा हुनुहुन्छ। उहाँले कसरी आफ्नो फ्यामिलीलाई डोराइराख्नु भएको छ। मेरो आमासँगको उहाँको सम्बन्ध, थुप्रै प्रकारको सम्बन्धहरू हाम्रो फ्यामिलीभित्र मैले अनुभव गर्ने मौका पाएँ। मेरो अरू 6 जना काकाहरू स्टिल उहाँहरू पास्टर सेवकाईमा हुनुहुन्छ मेरो बुवाहरूसँगै। अनि उहाँहरूको फ्यामिलीको कुराहरू पनि मैले हेर्दै गएँ। मैले सबैभन्दा मेरो जीवनमा अनुभव गरेको चाहिँ यही नै हो कि हाम्रो परमेश्वरसँगको घनिष्ठता बिना हामीले हाम्रो परिवारलाई परमेश्वरको नजिकतामा हामी डोर्याउन सक्दैनौँ। एक हाम्रो रिलेसनसिपहरू छ, हाम्रो वैवाहिक सम्बन्धहरू असल हुनको लागि परमेश्वरसँगको सम्बन्ध असल हुन आवश्यक छ। यसको पावलले जब कलसीको पत्र लेख्दछन् 3 अध्याय, परमेश्वरसँग यदि तिमीहरू बौरी उठेका छौ भने माथिको कुराहरू खोजी गर। जब हामी माथिको कुराहरू खोजी गर्छौँ, ती कुराले हाम्रो यस पृथ्वीको हाम्रो सम्बन्धहरूलाई प्रभाव पार्दछ। त्यस पछाडि मैले यसै कारण पनि आजको टपिक चाहिँ थ्याङ्क्स गिभिङ टु थ्याङ्क्स लिभिङ। हामी परमेश्वरलाई धन्यवाद चढाउने कुराहरू मात्र होइन, तर हाम्रो थ्याङ्क्स लिभिङ, धन्यवादिताको जीवन जिउने कुरालाई त्यसले गहिरो प्रभाव पार्दछ। ओके, तपाईँले याद गर्नुभयो कलसी 3 अध्यायको 16 पद म तपाईँसँग अहिले पढ्दैछु, 16 र 17 पद। ख्रिस्टको वचन तिमीहरूमा प्रशस्त बास गरोस्। हेर्नुहोस् त, पावलले भन्छ ख्रिस्टको वचन तिमीहरूमा प्रशस्त बास गरोस्। बुद्धिमानी साथ एउटाले अर्कोलाई सिकाऊ, अर्थ देऊ र परमेश्वरप्रति आफ्नो हृदयमा रहेको कृतज्ञता साथ भजन, स्तुति र आत्मिक गान तिमीले गाऊ। 17 पद, कुरा र काममा जे गर्छौ सबै कुरा उहाँद्वारा नै परमेश्वर पितालाई धन्यवाद चढाऊ। ओके, तपाईँले याद गर्नुभयो पावलले भन्छ तिमीहरूसँगै बौरी उठेका छौ भने तिमीहरूको जीवन चाहिँ प्रशस्त गरी धन्यवादी जीवन बन्न सकोस्। त थ्याङ्कफुलनेस, धन्यवादिताको जीवन हामीसँग हुनैपर्छ। अनि त्यो कुराले चाहिँ हाम्रो विश्वासमा हामी उहाँसँग बढेका छौँ भन्ने कुरा चाहिँ त्यो एउटा पहिचान पनि, एउटा चिनारी पनि हो। हामी परमेश्वरसँग कति बढ्यौँ भन्ने कुरा चाहिँ हाम्रो जीवन कति धन्यवादी छ भन्ने कुरा हो, परमेश्वरप्रति र हाम्रो वैवाहिक जीवन एकअर्काप्रति पनि। यसको पावलले तुरुन्तै लेखेको कुरा चाहिँ हाम्रो परमेश्वरसँगको भर्टिकल रिलेसनसिपले, हाम्रो परमेश्वरसँगको सिधा सम्बन्धले, ठाडो सम्बन्धले हाम्रो जीवनभित्र चाहिँ धन्यवादिताको कुराहरू, थ्याङ्कफुलनेसको कुराहरू, थ्याङ्क्स गिभिङको कुराहरू चाहिँ बढेर जान्छ। यसको अघि मैले भने अहिले हामी विश्वव्यापी रूपमा एउटा थ्याङ्क्स गिभिङ डेमा, एउटा धन्यवाद चढाउने एउटा सप्ताहमा, एउटा सातामा हामीहरू प्रवेश गर्दैछौँ। परमेश्वरसँगको हाम्रो सम्बन्धको निम्ति हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ। परमेश्वरको आशिषको निम्ति हामी परमेश्वरलाई धन्यवाद चढाउँदैछौँ। तर त्यति मात्र पुग्दैन। त्यसपछि पावलले तुरुन्तै भनेको कुरा चाहिँ के छ, तुरुन्तै पावल गएको अब खण्ड चाहिँ के भन्दैछ, पावलले के भन्दैछन् भन्दा चाहिँ 18 पद देखिन्छ। अब हेर्नुहोस् है, 17 पदमा धन्यवाद चढाउनु भनेको छ। अनि त्यसपछि तुरुन्तै पावल गएको ठाउँ चाहिँ परिवार सम्बन्धी शिक्षा भनेर दिएको छ। अहिले हामी त्यतातिर म तपाईँलाई लाँदैछु। यसकारण पावलले भन्छ पत्नी हो प्रभुको दृष्टिमा सुहाउँदो गरी आफ्ना पतिको अधीनतामा बस्छ। पति हो आफ्नो पत्नीलाई प्रेम गर र तिनीप्रति कठोर नहौ। अब 20 र 21मा तुरुन्तै मैले त्यसलाई चाहिँ निलो कलर लगाएको छु। छोराछोरी र आमा बुवासँगको सम्बन्धको बारेमा लेख्दछन्। 22 पददेखि चाहिँ पावलले तुरुन्तै हाम्रो काम गर्ने ठाउँमा हामी कसरी जिउँछौँ त्यो विषयमा लेख्दछन्। त्यसलाई चाहिँ हामीले जुक रोयले उनको स्ट्रक्चर बनाउँदा चाहिँ 4वटा पीको बारेमा उनले दिएका छन्। अनि त्यो पी म तपाईँसँग अहिले कुरा गर्दैछु। एक हाम्रो धन्यवादिताको जीवन, परमेश्वरसँग हाम्रो सम्बन्धले चाहिँ हाम्रो वैवाहिक जीवनलाई असर गर्छ। त त्यसलाई बुझ्नको लागि चाहिँ पावलले चाहिँ जुन स्ट्रक्चर बनाए त्यसलाई चाहिँ जुक रोयले चाहिँ 4वटा पी भनेको छन्। प्राइभेट लाइफ, प्रेयर लाइफ, पब्लिक लाइफ र पर्सनल लाइफ। प्राइभेट लाइफ चाहिँ 3 अध्यायको 18 देखि 4 को 1 सम्म उनले लेखेका छन्।
त्यसभित्र चाहिँ उनले 3वटा कुरा लेखेका छन्। मैले ABCD भनेर राखेको छु, तपाईँले देख्दै हुनुहुन्छ होला। त्यो चाहिँ प्राइभेट लाइफ, हाम्रो निजी जीवन। अनि त्यो प्राइभेट लाइफभित्र चाहिँ 3टा कुरा हामी हेर्दैछौँ अहिले। त्यो चाहिँ हस्बेन्ड वाइफ, हाम्रो पति पत्नीको सम्बन्ध। त्यस पछाडि 20 र 21 पदमा चाहिँ चिल्ड्रेन एन्ड प्यारेन्ट्स, आमा बुवा र छोराछोरीको बिचको सम्बन्ध। अनि त्यस पछाडि चाहिँ 3 को 22 देखि 4 को 1 सम्म चाहिँ स्लेभ एन्ड मास्टर। अब दास त छैन अहिले, हामी जहाँ काम गर्छौँ त्यहाँ मालिक र कामदारको बिचको हाम्रो सम्बन्ध कस्तो छ, त्यो चाहिँ हाम्रो प्राइभेट लाइफ हो। अनि त्यस पछाडि चाहिँ पावलले 4 अध्यायको 2 देखि 4 पदसम्म चाहिँ हाम्रो प्रेयर लाइफ, हाम्रो फ्यामिलीभित्रको प्रेयर लाइफको विषयमा लेख्दछन्। अनि त्यस पछाडि चाहिँ 4 को 5 र 6मा चाहिँ पावलले चाहिँ हाम्रो पब्लिक लाइफ, हाम्रो सार्वजनिक जीवन, संसारको बिचमा अन्य जातिको बिच, हाम्रो वरिपरिका मानिसको बिच हाम्रो गवाई कस्तो छ। र अन्तिम पर्सनल लाइफ, इन्टरपर्सनल लाइफ, हाम्रो वरिपरि भएका हाम्रो मण्डलीभित्रको विश्वासीसँगको हाम्रो सम्बन्धहरू। ओके, यो 4वटा P अहिले तपाईँले सम्झिराख्नको लागि प्राइभेट लाइफ, प्रेयर लाइफ, पब्लिक लाइफ र पर्सनल लाइफ। ओके, प्राइभेट लाइफलाई अहिले हामी हेर्नेछौँ। र अघि मैले भने हाम्रो परमेश्वरसँगको सम्बन्धले हाम्रो विवाहलाई असर गर्छ। पावलले तुरुन्तै 18 पदमा गएर भन्छ, पति हो आफ्ना पत्नीलाई प्रेम गर, अनि पत्नी हो आफ्ना पतिको अधीनतामा बस्छ। यो अधीनता र आदर चाहिँ सँगसँगै आएको छ। र एफिसी 5 अध्यायमा तपाईँले हेर्नुभयो भने चाहिँ पावलले के भन्छ भन्दा चाहिँ सुरु कहाँबाट गर्छन् भन्दाखेरि चाहिँ पति हो आफ्ना पतिको अधीनतामा बस्छ। अनि त्यसको कन्क्लुजन 33 पदमा चाहिँ उनले के भने भन्दा चाहिँ जेसुकै भए पनि, वाट्सो एभर, जेसुकै भए पनि पति आफ्नो पत्नीलाई प्रेम गर, अनि पत्नीलाई के भन्छ, आफ्नो पतिलाई आदर गर। आदर र अधीनता सँगसँगै आउने कुरा, फरक छ यसको अर्थ। तरै पनि हामीले याद गर्नुपर्ने कुरा चाहिँ जुन पत्नीले आफ्नो पतिलाई आदर गर्छ त्यहाँ अधीनता पनि हुन्छ। अधीनतामा रहने पत्नीले आफ्नो पतिलाई आदर गर्छ। यो अधीनता र आदर चाहिँ एउटा सिक्काको 2टा पाटा जस्तै छन्, अथवा अधीनता र प्रेम यो दुइटै वैवाहिक जीवनको एउटा सिक्काको 2 पाटा जस्तै परमेश्वरले हामीलाई राखिदिनु भएको छ। सायद मलाई लाग्छ यो 2वटा शब्द हामीले मण्डलीले राम्रो बुझ्यो भने मलाई लाग्छ कुनै पनि टिचिङ्सहरू फेरि थपिरहनु पर्दैन जस्तो लाग्छ मलाई। अहिले हामीहरू अधीनताको बारेमा हेर्नेछौँ। अनि पावलले जब पहिलो कुरा लेख्दछन् 18 पद, जब उनको प्राइभेट लाइफको बारेमा उनले लेखे, निजी जीवन, हाम्रो निजी जीवन, हाम्रो व्यक्तिगत रीतिले जिउने जीवन, जो चाहिँ सायद संसारको मान्छेले देख्दैन होला त्यो प्राइभेट लाइफ, तर हाम्रो पति पत्नीलाई थाहा हुन्छ। र एकजना मुलरले उनको किताबमा के लेखे भन्दाखेरि चाहिँ परमेश्वरले हाम्रो वैवाहिक जीवनमा एउटा ठुलो उपहार दिनुभएको छ भन्छ। अनि त्यो उपहार चाहिँ जुन दिन तपाईँले विवाह गर्नुभयो, श्रीमान श्रीमतीहरू, मैले पनि 25 वर्ष अगाडि विवाह गरेँ। अनि उसले के भन्छन् भन्दा चाहिँ विवाह गरेको दिन परमेश्वरले हामीलाई एउटा ठुलो उपहार दिनुभयो, सबैभन्दा हाम्रो जीवनको बहुमूल्य उपहार दिनुभयो। परमेश्वरले हाम्रो विवाहमा एउटा सबैभन्दा प्रेसियस गिफ्ट दिनुभएको छ अरे। थुप्रै साथीले हामीलाई गिफ्ट दिनुभयो, तर परमेश्वरले चाहिँ हाम्रो वैवाहिक जीवनभित्र चाहिँ एउटा उपहार दिनुभएको छ अरे। अनि त्यो उपहार चाहिँ हाम्रो शिरदेखि पैतालोसम्मै छर्लङ्गै देख्ने ऐना दिनुभएको छ अरे परमेश्वरले। बुझ्नुभयो भएन? परमेश्वरले हाम्रो विवाहमा सबैभन्दा बहुमूल्य उपहार दिनुभयो। त्यो चाहिँ हाम्रो शिरदेखि हाम्रो पैतालासम्मै छर्लङ्गै देखिने एउटा ऐना दिनुभएको छ अरे। अनि त्यो ऐना चाहिँ तिम्रो पत्नी हो, तिम्रो पति हो। हामीले सबैको अगाडि सबै लुकाउन सक्छौँ, तर श्रीमतीको अगाडि केही पनि लुक्दैन। मेरो श्रीमतीको अगाडि मैले पैसा लुकाएँ भने श्रीमतीले पत्ता लगाइहाल्छन्। बुझ्नुभयो भने सिरानीको कुन चेपमा राख्छ उनलाई राम्रोसँग थाहा छ। त्यसले गर्दा चाहिँ उनले मैले पैसा कहाँ लुकाउँछ भन्ने पनि थाहा हुन्छ है, तपाईँले लुकाउने बानी छ भने। यसकारण परमेश्वरले हाम्रो वैवाहिक जीवनमा यस्तो ऐना दिनुभएको छ अरे, जो चाहिँ छर्लङ्गै हामीले आफैलाई देख्छौँ। त्यो चाहिँ श्रीमती नै हो। अनि मेरो श्रीमती चाहिँ मेरो लागि ऐना हो। मेरो जीवन कस्तो छ उनलाई सबै कुरा छर्लङ्गै छ। अरूलाई चाहिँ थाहा हुनसक्छ, हजुरलाई मेरो जीवन थाहा नहुनसक्छ, तर मेरो श्रीमतीलाई चाहिँ छर्लङ्गै थाहा छ। किनकि परमेश्वरले मेरो जीवनमा चाहिँ उनलाई चाहिँ एउटा ऐनाको रूपमा दिनुभयो। उनको अगाडि उभिँदा मैले आफूलाई छर्लङ्गै देख्छु। परमेश्वरलाई धन्यवाद हो यो सुन्दर एउटा वैवाहिक सम्बन्धको लागि। तपाईँको जीवनमा परमेश्वर जो दिनुभएको छ वैवाहिक सम्बन्धभित्र, परमेश्वर सबैभन्दा उत्तम कुरा दिनुभएको छ। यसकारण इभन ज्याक पुनेलले त के लेखे भन्दाखेरि चाहिँ हाम्रो जीवनमा सबैभन्दा ठुलो मुक्ति पछाडि सबभन्दा ठुलो मिराकल्स चाहिँ त्यो आश्चर्य कर्म चाहिँ हाम्रो विवाह नै हो। यसकारण म पनि अलिक कल्पना पनि गर्न सक्दिनँ 25 वर्ष
अगाडि जब मैले मेरो श्रीमतीलाई देखेको थिएँ, सी वाज ओन्ली 21 अनि म चाहिँ भर्खर 22 नागेर 23 लागेको थिएँ। अनि त्यो बेला अहिले म सम्झिन्छु, मैले मेरो फोटोहरू पनि राखेको छु एल्बममा, बेला बेलामा हेर्छु, म आफैलाई पनि छक्क पर्छु। अनि कोही बेला छक्क मात्रै होइन, धेरै छक्क परेपछि त्यसलाई 3 छक्क परेको भन्दो रहेछ। अनि म कोही बेला 3 छक्कै पर्छु कि म पनि त्यो यस्तो थिएँ, पातुलो न पातुलो। बिहा गर्दा म 51-52 किलो थिएँ होला। तपाईँ कल्पना गर्नुहुन्छ, 6 फुट 7 इन्चको मान्छे 51-52 किलो भनेको एकदम दुब्लो मान्छे हो। त्यो भेटेको समयहरू मलाई याद हुन्छ। बेला बेला म हाम्रो एल्बम हेर्दै गर्दाखेरि म परमेश्वरलाई धन्यवाद दिन्छु। परमेश्वरले हामीलाई यो जर्नीभित्र ल्याउनु भयो। यो चाहिँ परमेश्वर ठुलो मिराकल हो। मैले कल्पना गरेको भन्दा पनि अद्भुत रीतिले परमेश्वरले हामी दुवैलाई जोड्नु भयो। र अहिलेसम्म हाम्रो 25 वर्षको जर्नीभित्र मैले एउटै कुरा देखेको कुरा चाहिँ, अघि मैले भने हाम्रो भर्टिकल रिलेसनसिपलाई म सधैँ याद गर्छु, अनि जसले हामीलाई हाम्रो होरिजेन्टल रिलेसनसिपलाई पनि प्रभाव पारिरहेछ। र अहिले पौलले चाहिँ हाम्रो निजी जीवनको बारेमा लेख्दैछन्। तिमीहरू ख्रिस्टसँगै बौरी उठेका छौ भने, ख्रिस्टसँग जोडिएका हौ भने त तिम्रो जीवन धन्यवादी हुनुपर्छ। धन्यवादिताको जीवन मात्र होइन, तिमी चाहिँ अब थ्याङ्क्स गिभिङ मात्र होइन, तर थ्याङ्क्स लिभिङ हुनुपर्छ। धन्यवादितामा जिउनुपर्छ। त्यसको पहिलो प्रभाव चाहिँ परमेश्वरसँगको हाम्रो धन्यवादिताको जीवनको पहिलो प्रमाण चाहिँ हाम्रो म्यारिटल लाइफ हो, वैवाहिक सम्बन्ध। आउनुहोस् त, पौलले पहिलो कुरा चाहिँ पत्नीलाई आज्ञा दिएका छन्। मलाई थाहा छैन किन हो, त्यो कुनै अर्डरली होइन जस्तो लाग्छ मलाई। त्यसले गर्दा चाहिँ श्रीमानलाई दिनुपर्ने किन श्रीमतीलाई पहिला आज्ञा दियो भनेर त्यसमा बहस गर्नुपर्ने कुनै कारण छैन। किनकि यो दुवै कुरा चाहिँ अधीनता र आदर भन्ने कुरा जो परमेश्वरले स्त्रीले गर्नुपर्छ पतिलाई भनेको छ, र पतिले चाहिँ पत्नीलाई प्रेम गर्नुपर्छ, यो दुवै एउटै सिकाको दुईटा पाटा हुन्। त्यसलाई किन अघि पछि राख्यो भनेर हामीले विवाद गर्नुपर्ने कुनै कारण छैन। तर यो हाम्रो प्राइभेट लाइफभित्र पौलले पहिलो कुरा चाहिँ भन्छन्, पत्नी हो आफ्नो पतिको अधीनतामा बस अथवा आदर गर। मैले मेरो श्रीमतीलाई केही कुरा राख्नको लागि उहाँलाई म समय दिन चाहन्छु, र उनको अनुभव अनुसार चाहिँ श्रीमानको अधीनतामा रहनु र श्रीमानलाई आदर गर्नु भन्ने उनको बुझाइ चाहिँ के छ, म मेरो श्रीमतीलाई अहिले समय दिन चाहन्छु र उनले केही कुरा हामीको बिचमा राख्नुहुनेछ। हुन्छ, सबैलाई प्रभु यीशु ख्रीष्टको नाममा जय मसीह। खुसी लागेछ है हजुरहरूको सामु यसरी आउनु पाउँदा। विशेष गरी परमेश्वरलाई धन्यवाद होस् है, यो समय परमेश्वरले दिनुभयो। हामी टाढा भए पनि परमेश्वरले हामीलाई यसरी एउटा आत्मिकी अवस्थामा चाहिँ सँगै राख्नु भएको छ। परमेश्वरलाई धन्यवाद छ। र हामीले सुनेको थियौँ है, पतिको अधीनतामा रहनु भनेको के हो भन्ने कुरा विषयमा चाहिँ अथवा अधीनतामा रहनु भन्ने कुराहरू हामीले सुन्दै थियौँ। र यस विषयमा नै म केही कुराहरू तपाईँहरूको बिचमा राख्नेछु। पतिको अधीनतामा रहनु भनेको के हो है? पत्नी हो प्रभुको दृष्टिमा सुहाउँदो गरी आफ्ना पतिहरूका अधीनतामा बस। अनि यो खण्डलाई हामी कलसी 3:18 हामी पाउन सक्दछौँ। एफिसीको पुस्तक 5 अध्यायमा पावलले हरेक स्त्रीहरूलाई आफ्ना पतिको अधीनतामा रहनु र आदर गर्नु भन्ने कुरामा जोड दिएका छन्। पतिको अधीनतामा रहनु भनी लेखिएको वचन कलसीको यो खण्ड बाहेक पनि नयाँ करारमा अन्य 2 ठाउँमा हामी लेखिएको पाउँदछौँ। त्यसरी नै एफएसी 5:22, पहिलो पत्रुस 3:1 हामीले यो कुराहरू पाउन सक्छौँ। अधीनता भन्ने कुरा आजको पुस्तामा सबैभन्दा गलत बुझिएको शब्द हो है। अधीनतामा रहनु गाह्रो हुन्छ। त्यसले गर्दा हामी यो विषयमा हामी हेर्नेछौँ, यो गलत बुझाइ चाहिँ के रहेछ भन्ने कुरा हामी हेर्नेछौँ। पहिलो नम्बरमा अधीनता भनेको पतिको दास बन्नुपर्छ भन्ने बाइबलको शिक्षा होइन, बरु अधीनतामा बस्ने हामी दिदी बहिनीहरूलाई सधैँ स्वतन्त्रताको अनुभूति गराउँदछ है। अनि दोस्रो हामी हेर्नेछौँ, पत्नीले आफ्नो पतिको अघि आफ्ना मनका कुराहरू, आफ्नो विचारहरू राख्ने अधिकार छैन भन्ने पनि होइन है। हामी एका दुस्रालाई कुरा हामी राख्न सक्छौँ। हाम्रो जुनै कुरा पनि समस्या होस् अथवा राम्रो नराम्रो कुराहरू राख्न सक्छौँ, तर बाइबलको वचन अनुसार चाहिँ हामीले कुरा गर्नुपर्ने हुन्छ है। त्यसले गर्दा बाइबलमा चाहिँ पतिहरूलाई प्रेम गर,
आदर गर भनिएको छ। त्यसले गर्दा हामी आदर र प्रेम चाहिँ हाम्रो जुनै समस्या भए पनि हामी त्यो कुरामा चाहिँ बिर्सिनु हुँदैन। जे कुरा राख्दा पनि हामीले आदर अनि प्रेम जहिले पनि सम्झेर अगाडि लिएर चाहिँ हामीले हरेक कुराहरू गर्नुपर्ने हुन्छ। त्यसरी नै पत्नी आफ्नो पतिको अघि आफ्नो मनका कुराहरू हामीले सकेपछि यदि राम्रोसँगले राख्यौँ भने चाहिँ परमेश्वरले अवश्य नै त्यो सबै कुरामा हामीलाई सहायता गर्नुहुनेछ है। पत्नीहरू चाहिँ आफ्ना पतिको मालिक होइन है, पतिको मालिक होइन तर कम वा सानो पनि होइन है। दुवैजना चाहिँ बराबर हुन्छ। अथवा उहाँ ठुलो म सानो, म ठुलो उहाँ सानो, त्यस्तो हुँदैन। परमेश्वरले चाहिँ दुवैजनालाई दुवै दृष्टिमा चाहिँ समान राख्नु भएको छ है। कुनै पनि ठुलो सानो हुँदैन, समान दृष्टिमा हामीलाई राख्नु भएको छ परमेश्वरले है। र अधीनताको बारेमा पत्रुसको पुस्तकबाट पनि सिक्न पर्ने पर्ने कुराहरू हामी पाउँदछौँ अथवा हामी त्यहाँ देख्दछौँ है। पहिलो पत्रुस 3:1 अथवा 6मा हामी त्यहाँ पाउँदछौँ। पहिलो अधीनतामा रहनु परमेश्वरको आज्ञा हो है। पत्नीहरूलाई, म पनि एउटा पत्नी हो, त्यसले गर्दा यो आज्ञा हो है। त्यसले गर्दाखेरि हामी परमेश्वरलाई प्रेम गर्छौँ भने हामी पत्नीहरू यो कुरालाई हामी अवश्य नै परमेश्वरको आज्ञालाई समातेर चाहिँ अगाडि बढ्दै अधीनतामा अगाडि बढ्दै हामी जानेछौँ अथवा जान सक्छौँ। परमेश्वरको आज्ञा हो अनि हामी परमेश्वरको छोरीहरू भएको कारणले गर्दा चाहिँ हामीले यसलाई लिएर अगाडि बढ्नु आवश्यकता छ अनि बढ्नु नै पर्छ। पत्नी हो, तिमीहरू पनि आफ्ना पतिका अधीनमा रहो है। पत्नी चाहिँ के गर्नु पर्यो त, आफ्नो पतिको अधीनमा रहनु पर्यो। अनि त्यो कुरालाई हामी यहाँ देख्न सक्छौँ। पहिलो पत्रुस 3:1-2 खण्डमा चाहिँ हामी त्यो कुरालाई हामी पाउन सक्छौँ। अधीनतामा जिउनु वा पतिलाई आदर गर्नु भन्ने कुरा परमेश्वरको आज्ञा हो है। अनि यो चाहिँ अति नै सुन्दर छ। हरेक स्त्रीले अधीनतामा रहनलाई आफ्नो सो इच्छा वा राजी खुसी साथ गर्नुपर्ने एउटा जिम्मेवारी हो है। हामीलाई परमेश्वरले यो चाहिँ जिम्मेवारीको रूपमा दिनुभएको छ। जिम्मेवारी हो। पतिले राम्रो व्यवहार गर्यो भने मात्र हामीले पतिलाई आदर गर्नुपर्छ र अधीनतामा रहनुपर्छ भन्ने बाइबलमा शर्त राखिएको है। श्रीमानले अथवा श्रीमतीले जे जस्तै हामीलाई व्यवहार भए पनि चाहिँ हामीले आदर गर्नु चाहिँ हामीले छुटाउनु भएन एका दुस्रालाई। अनि कहिलेकाहीँ चाहिँ समस्या पर्दा, कहिलेकाहीँ मनमुटाव हुँदा, कहिलेकाहीँ हामीलाई धेरै कुराहरू जीवनमा हिँड्दै जाँदा दुईजनासँगै धेरै समस्याहरू आउँदछ। अनि त्यतिखेर चाहिँ हामीले यो कुरा चाहिँ लिएर अगाडि बढ्नुपर्ने हुन्छ। परिवारमा एक अर्काको अधीनतामा रहने कुराले परिवारलाई सधैँ विजय र सफलतातिर लैजान्छ है। र जब हामी यो कुराहरू गर्छौँ हामीले अवश्य नै परमेश्वरले सफलतातिर हामीलाई लानुहुनेछ। जसरी एउटा संस्था, मण्डली, सङ्गठन वा देश सफल हुनलाई अगुवाप्रति हुने अधीनता र आदरले सबै सफलताहरू विकसित गर्दै लैजान्छ है। त्यसैले हामी अर्को हेर्नेछौँ। त्यसपछि पत्रुसले अधीनताको बारेमा दोस्रो कुरा लेख्छन् अनि त्यो चाहिँ के रहेछ हामी हेर्नेछौँ। पतिको मन जित्ने एउटा मौका पनि हो है। अनि यो चाहिँ हामी पहिलो पत्रुस 3:1-2मा पनि हामी पाउन सक्दछौँ। तिनीहरूले वचन पालन नगरे तापनि आफ्ना पतिहरूको आचरणले गर्दा चाहिँ चस्मा लाउनु पर्यो, मैले देखिनँ। तिनीहरूको वचन पालन नगरे पनि आफ्ना पत्नीहरूको आचरणले गर्दा शब्द बिना पनि तिनीहरूका मन परिवर्तन हुन सक्छन्। पहिलो पत्रुस 3:1 है। त्यसरी नै पत्नीले जस्तोसुकै परिस्थितिमा पनि पतिको आदर गर्नेमा विश्वास नगर्ने पतिहरूको मन पनि परिवर्तन हुन सक्दछ है। यदि हाम्रो श्रीमानहरूले विश्वास गरेका छैनन् भने हामीले उहाँहरूलाई आदर, उहाँलाई राम्रो प्रकारले हामीले उहाँहरूको गर्नुपर्ने कर्तव्य चाहिँ हामीले राम्रोसँगले गऱ्यौँ भने हाम्रो विश्वास नगर्ने श्रीमानहरू पनि अवश्य परमेश्वरको प्रेमलाई अनि परमेश्वरलाई चिन्नेछन् हामीले गरेको व्यवहारमा है। कतिचोटि हामी चाहिँ एउटा मानिस भएकोले गर्दा के आशा गर्छौँ, हामीलाई राम्रो गऱ्यो भने मात्रै हामी राम्रो गर्ने भनेर होइन। तर त्यो प्रकारको चाहिँ होइन। हामीले राम्रो गऱ्यो भने अवश्य नै त्यो कुराहरूबाट परमेश्वरले महिमा लिनु
तेस्रो कुरा हामी हुँदा हेर्नेछौँ अधीनतामा स्त्रीहरूको निम्ति बहुमूल्य गहना है। अधीनता चाहिँ स्त्रीहरूको के रहेछ त? बहुमूल्य गहना हामी यहाँ देख्दछौँ, पाउँदछौँ। 3देखि 6 पदमा यो कुरालाई भनेको छ। जसरी गहनाले दिदीबहिनीहरू सुन्दर देख्न मद्दत गर्छन्, त्यसरी नै दिदीबहिनीहरू सबैभन्दा सुन्दर देखाउने गहना भनेको पतिलाई आदर गर्ने र अधीनतामा रहने कुरा चाहिँ मुख्य भनिएको छ यहाँ रहेछ है। त्यसले गर्दाखेरि चाहिँ आदर चाहिँ एकदमै हामीले जस्तै कुरा समस्याहरू भए तापनि जस्तै अवस्थामा पनि हामीले हराउनु चाहिँ भएन रहेछ। अनि आदरबाट नै परमेश्वरको महिमा हुन्छ। त्यसले गर्दा हाम्रो श्रीमानलाई होइन हामीले आदर गर्नुपर्ने कुराहरू चाहिँ एकदमै राम्रोसँग याद राख्नुपर्ने रहेछ। अधीनतामा रहने कुराले विवाह र परिवारलाई सधैँ माथि उछाल्छ र बलियो पार्छ। वैवाहिक सम्बन्धमा सधैँ असल मात्र हुन्छ भन्ने छैन है। समस्याहरू पनि हुन्छन्, तर हामीले आदर गर्न छोड्नुहुन्न, किनकि त्यो वैवाहिक जीवनको मुटु हो। अनि मैले पनि धेरै साथीभाइहरूको देखेको छु है। उहाँहरूले विवाह गर्नुभयो, तर विवाह गरेपछि धेरै समस्याहरू उहाँहरूको जीवनमा आयो। अनि कतिचोटि म मण्डलीमा कुरा गर्नुपर्ने हुन्छ। अनि त्यसले गर्दाखेरि चाहिँ समस्या आएपछि उनीहरूले जतासुकै जेसुकै गर्ने है। तर जे जस्तो भए पनि हामीले आदर चाहिँ बिर्सिनुहुन्न। अनि एकजना दिदीले मैले भन्दा एकजना दिदीले चाहिँ भन्दै हुनुहुन्थ्यो परमेश्वरलाई आदर गर्ने विषयमा चाहिँ उहाँले एक दिन भन्दै जाँदा उठेर भन्नुभयो, मैले चाहिँ मेरो श्रीमानलाई कुटेको छु भन्नुभयो है। अनि उहाँ अक्रिस्चियन हुँदा नै त्यस्तो कुरा गर्नुभएको थियो। त्यसले गर्दाखेरि चाहिँ पछि प्रभुमा आएर उहाँ बदलनु भएको कुराहरू है। अनि त्यसले गर्दा जब रिस उठ्छ, जब मनमुटाव हुन्छ, जब समस्याहरू हुन्छ, आदर र प्रेम भन्ने कुरा चाहिँ हराउँछ। हामीले त्यसलाई समातेरै राख्न सक्दैनौँ। तर आज हामी प्रभुको छोराछोरी भएकोले गर्दाखेरि चाहिँ हामीलाई जस्तै रिस उठे पनि, जस्तै मनमुटाव भए पनि, जस्तै समस्या भए पनि हामीले पति पत्नीलाई चाहिँ एकादशलाई आदर प्रेम र गर्नुपर्ने रहेछ। अनि यो चाहिँ परमेश्वरको आज्ञा हो। अनि हामीले चाहिँ एउटा परमेश्वरको छोराछोरी भएको कारणले गर्दा चाहिँ कहिले पनि भुल्नु हुँदैन रहेछ। अनि यसलाई चाहिँ हाम्रो हृदयको पाटीमा लेख्नुपर्ने रहेछ। जब शैतानले हाम्रो जीवनमा नाना रकमको समस्याहरू ल्याइदिनुहुन्छ, तब चाहिँ हामीले प्रेम र आदर साथ हामीले सबै कुराहरू हाम्रो पारिवारिक जीवनमा, हाम्रो दाम्पत्य जीवनमा चाहिँ हामीले अगाडि बढाउन सकौँ भनेर है। हस्, धन्यवाद। यो समय फेरि पास्टर गर्न दिन्छु। थ्याङ्क यू। मेरो श्रीमतीको स्वर अलिक सानो छ, सुन्नुभयो कि भएन है? सायद म आशा गर्छु सुन्नुभयो होला यहाँले। हामीले यहाँ हाम्रो एउटा कोरियन साथी पनि हुन्छ, उहाँले हामीलाई बोलाइराख्नुहुन्छ। हामी प्राय 2 जनै भ्याउँदाखेरि गइरहेको छौँ। सेमिनार हुन्छ हाम्रो फ्यामिली सेमिनार भनेर, उहाँले महिनै पछि गरिराख्नुहुन्छ। र हामी 2जना गएर विशेष गरी चाहिँ उनी र म चाहिँ कन्फ्लिक्ट म्यानेजमेन्टको बारेमा चाहिँ हामी गरिरहेको छौँ कहिलेकाहीँ। प्रभुलाई धन्यवाद होस् कि अधीनता अति अपरिहार्य छ। कतिजना यहाँ दिदीबहिनीहरू, पास्टर्सहरू श्रीमती हुनुहुन्छ, लिडर्सको श्रीमतीहरू हुनुहुन्छ। म यहाँलाई आग्रह गर्न चाहन्छु, तपाईँ र मेरो वैवाहिक जीवनमा चुनौती आउँछन्, तर अधीनता र आदर चाहिँ परमेश्वरको आज्ञा हो है। संसारले सिकाएको टिचिङ्स र हाम्रो चाहिँ एकदम फरक छ। अहिले संसारमा मेरो आफ्नो अनुभव छ, नेपालको अहिले राजनीतिक परिदृश्य मात्रै परिवर्तन भएको छैन, तर फ्यामिलीहरू पनि परिवर्तन हुँदै गएका छन्। अहिले परिवारहरूको परिस्थितिहरू चाहिँ एकदम परिवर्तन भएर गइरहेछ। अब दिदीबहिनीहरूको पनि आफ्नो अधिकार हामी लड्नुपर्छ भन्ने प्रकारको थट्सहरू, शिक्षाहरू राजनीति क्षेत्रमा आइरहेछ। अनि त्यसले मण्डलीलाई एकदम गम्भीर असर पारेको जस्तो लागिरहेछ। अनि वुमेन लिबरेसन, महिला स्वतन्त्रता, महिला अधिकार कुराहरू पक्कै पनि हामीले नारीहरूमाथि भएको अन्याय हामीले सहनु हुँदैन। तर हामीले अधिकार र स्वतन्त्रताको कुरा गर्दै गर्दाखेरि चाहिँ हामीले एज अ क्रिस्चियन हामीले बाइबलीय शिक्षालाई पनि दिनु आवश्यक छ। हामी सबैलाई अधिकार चाहिन्छ, स्वतन्त्रता चाहिन्छ। सबभन्दा महत्त्वपूर्ण कुरा म यहाँलाई आग्रह गर्न चाहन्छु, प्रियहरू, हाम्रो मण्डलीमा परमेश्वरले दिनुभएको सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ अधीनता नै हो। यसको कसैले यसरी पनि भनेका छन्, शैतानले 2वटा कुराहरू चाहिँ मण्डलीबाट उठाइ लाँदैछ अरे। त्यो चाहिँ एउटा अधीनता मा रहने कुरा चाहिँ, अर्को कुरा चाहिँ प्रेमको कुराहरू। अनि यी 2 कुरालाई मण्डलीमा हामीले कन्टिन्यू रूपमा रेस्टोर गर्नुपर्ने कुरा छ। इभन फ्यामिली लाइफमा पनि त्यही, हाम्रो वैवाहिक जीवनमा पनि यो 2वटा कुराहरू चाहिँ ठुलो चुनौतीबाट गइरहेछ। अधीनतामा रहने भन्ने कुरा र आदर गर्ने भन्ने कुरा, प्रेम भन्ने कुरा चाहिँ एकदम ठुलो चुनौतीको रूपमा गइरहेछ। अनि यसलाई हामीले वी निड टु रेस्टोर
ब्याक टु आवर चर्च एन्ड ब्याक टु आवर फ्यामिली। त्यो प्रकारको शिक्षा अहिले आइरहेको छ। अनि इन्डिपेन्डेन्टको कुराहरू, स्वतन्त्रता प्रकारको शिक्षाहरू पनि आइरहेछन् होइन। हाम्रा नारीहरू हामी आफै गर्न सक्छौँ भनेर। जो मैले एउटा फेसबुकमा एउटा स्ट्याटस पढ्दा चाहिँ मलाई अलिकति त्यसले मलाई मन पनि पर्यो। कोही बेला स्ट्याटसहरू म हेरिरहेको छु। अनि त्यो स्ट्याटस चाहिँ क्रिस्चियनले हाल्नु भएको रहेछ। दाजुभाइ चाहिँ रात दिन काम गर्छन् अरे, पैसा कमाउँछन्, धेरै दुःख गर्छन्। किन अरे भन्दा चाहिँ आफ्नो श्रीमती, आफ्नो परिवार राम्रो होस् भनेर। तर दिदीबहिनीले जब कमाउन सुरु गर्छन् अरे, अनि तब उनी चाहिँ आफ्नो खुट्टामा म उभिन सकेको छु भनेर उनले चाहिँ स्वतन्त्र हुने इच्छा बढी गर्छन् अरे। अब यो 100% सत्य त नहोला, तर केही न केही परिवार सत्य तापनि जब दिदीबहिनीले कमाउन सुरु गर्नुहुन्छ अनि कहिलेकाहीँ चाहिँ त्यो कुराले चाहिँ म आफ्नो खुट्टामा उभिन आफै सक्छु भन्ने प्रकारको थट्सहरू आउन सक्छ। त्यो कुराहरूदेखि चाहिँ हामी होसियार रहनु पर्ने कुरा छ है। हामी जो कमाउँछौँ दुवैजनाले कमाएकोबाट परमेश्वरलाई हामीले महिमा दिन सकौँ, परिवारको निम्ति राम्रो हुन सकोस् र हामीले अरू धेरैलाई सहायता गर्न सकौँ, त्यो एउटा उद्देश्यको साथ हामीले गर्नुपर्छ। मेरो छोराले पनि तपाईँलाई थाहा छैन, यो पेन्डेमिक टाइममा उसले सब्जी पसल सुरु गर्छु भने, अब मास्टर पढेको मान्छे होइन, मैले नगर तिमी त्यो काम गर्नुपर्छ। अनि उसले के भन्यो भन्दाखेरि चाहिँ मैले एउटा कमिटमेन्ट गरेको छु उता मकवानपुरको त्यो माथि प्रजाहरू भन्छ, प्रजाहरू भने त्यो भ्याकुर के खाने जाति छन्, अनि त्यहाँको एकजना पास्टरलाई पनि हामी सपोर्ट गर्नु पर्यो भनेर मेरो इच्छा लाग्यो भने। अनि मलाई त्यो कुरा एकदम गर्व पनि लाग्यो होइन। यसको मेरो छोरा 5 बजी जान्छ पसल गर्नुको लागि, सानो सुरु गरेछ। अनि उसको एउटै उद्देश्य चाहिँ धेरै पैसा कमाएर धनी हुने भन्ने चाहिँ होइन। अनि मलाई त्यो कुरा चाहिँ गर्व लागेको कुरा चाहिँ त्यही नै हो। मेरो कहिले पनि इच्छा थिएन उसलाई चाहिँ मैले चाहिँ कम्प्लिट रूपमा सेवाकाई नै गर्नुपर्छ भन्ने कुरा गरेको थिएँ। तर म बाइबल कलेज नगएसम्म चाहिँ सानो भए पनि काम गर्छु भने मलाई राम्रै लाग्यो त्यो पनि। अनि मैले त्यो पैसा, तिमीले पैसा कमायो भने चाहिँ के गर्छौ भने चाहिँ म त्यहाँको पास्टरलाई सपोर्ट गर्छु भने। अनि गएको 3-4 वर्षदेखि एकजना पास्टरलाई चाहिँ उसले युथहरू जम्मा गरेर 4 जना युथलाई च्यालेन्ज गरेर स्कुल पढ्ने कलेज पढ्नेहरूलाई एउटा पास्टरलाई उसले सपोर्ट गर्दै रहेछ। 3000 हो कि 4000 रुपियाँ उसले मन्थली दिँदैछ। मलाई त्यो कुरा पनि थाहा थिएन, तर उनले भित्रभित्रै गरिरहेछ। मलाई खुसी लाग्यो। र उसले कमाएको कुराबाट चाहिँ आफ्नो निम्ति पनि उसले खर्च गर्न सक्थ्यो। कमाएर म मेरो निम्ति केही गर्छु, म मोटरसाइकल किन्छु, त्यो किन्छु, यसो गर्छु भन्नु सक्थ्यो होला। तर उसले एउटै कुरा भने, म यदि कमाएँ भने चाहिँ म यहाँको एकजना चेपाङ पास्टरलाई मैले भेटेको थिएँ, अलिक गरिब हुनुहुँदो रहेछ, स्ट्रगल गरिरहेको रहेछ, म उसलाई सहायता गर्नु पऱ्यो भने। अनि मेरो कर्मले फुलेर पो आयो है। प्रियहरू, हामीलाई परमेश्वरले यदि धन कमाउने बाटोहरू बुद्धिहरू दिनुहुन्छ, परमेश्वरलाई महिमा होस्। दिदीबहिनी तपाईँहरू पनि काम गर्नुहुन्छ, राम्रो कुरा हो। तर एउटै कुरा होस्, त्यो कुराबाट हामीले परमेश्वरको महिमा चाहिँ गर्न सकौँ। धनी भएर हाम्रो जीवनको लागि श्रीमान म त म इन्डिपेन्डेन्ट हुन चाहने कुराहरू म आफै गर्न सक्छु, मलाई श्रीमानको जरुरी छैन, श्रीमानको पैसाको सपोर्टमा लाग्दैन, त्यो प्रकारको थट्स बोकेर हामी गयौँ भने त्यसले हाम्रो वैवाहिक जीवनलाई ध्वस्त बनाउँछ। किन त्यो चाहिँ अधीनतादेखि बाहिरको कुरा हो। यसो अधीनता र आदर भन्ने कुरा चाहिँ सँगसँगै आउने कुरा छ। अनि त्यो कुरालाई तपाईँले आफ्नो वैवाहिक जीवनमा बनाइराख्नुहोस्। किनभने पावलले के भन्छ भन्दिनुहोस् त, पत्नीको प्रभुको दृष्टिमा सुहाउँदो गरी। अनि यो कुरा चाहिँ परमेश्वरलाई मनपर्छ, उहाँको दृष्टिमा सुहाउँदो कुरा हो, असल कुरा हो। यसका म दिदीबहिनीलाई आग्रह गर्न चाहन्छु, जेसुकै भए पनि, एफएसीको 5:33 पावलले भन्छ, जेसुकै भए पनि, जेसुकै भए जस्तो सुकै परिस्थिति आए पनि आफ्नो पतिलाई आदर गर भन्छ। जेसुकै भए पनि, श्रीमानले तपाईँलाई सपोर्ट नगरेको भए पनि, श्रीमान अलिक गलत बाटोमा गएको भए पनि, श्रीमानहरू सायद जुन प्रकारको पहिलाको प्रेम थियो अहिले भएन भने पनि स्टिल श्रीमानलाई आदर गरिराख्नु। अघि हामीले सुन्यौँ होइन, पहिलो पत्रुसमा चाहिँ हेर्दाखेरि चाहिँ तिमीले श्रीमानलाई आदर गर्यो भने, अधीनतामा बस्यो भने, तिम्रो श्रीमान अविश्वासी भयो भने पनि तिम्रो आचरणले गर्दा, तिमीले गरेको त्यो अधीनताको कारणले तिम्रो श्रीमानको मन पनि परिवर्तन हुनेछ है। त्यो ठुलो मौका परमेश्वरले हामीलाई दिनुभएको छ। अनि हामीले अन्तिम कुरा हेरेको थियौँ पहिलो पत्रुसमा 3:4-5 यो चाहिँ दिदीबहिनीको सबभन्दा बहुमूल्य गहना हो। संसारको गहनाले दिदीबहिनी पक्कै सुन्दर देखिन्छन्, तर दिदीबहिनीको निम्ति सबैभन्दा बहुमूल्य गहना जो परमेश्वरले दिनुभएको छ त्यो चाहिँ अधीनता नै हो। त्यो अधीनताको गहना परमेश्वर दिनुभएको छ, त्यसलाई तपाईँले सधैँ पक्रिराख्नुहोस्। ओके, त्यसपछि प्राइभेट लाइफभित्र पति पत्नीको सम्बन्ध कुरा गरेपछि पावलले चाहिँ तुरुन्तै गएको कुरा चाहिँ छ। अब मैले यहाँ त्यो रिसर्चहरू पनि राखेको छु।
तर तुरुन्तै गएको कुरा चाहिँ दोस्रो कुरा चाहिँ पावलले चाहिँ हाम्रो नानीहरूसँग के अरे पतिलाई दिएको आज्ञा रहेछ आफ्नो पत्नीलाई प्रेम गर। ओके प्रियहरू, यो पत्नीलाई प्रेम गर भन्ने दोस्रो आज्ञा चाहिँ 19 पदमा दिएको छ। पहिलो चाहिँ पत्नीलाई दियो आज्ञा, दोस्रो चाहिँ पतिलाई छ आज्ञा आफ्नो पत्नीलाई प्रेम गर। अनि ख्रिस्टले मण्डलीलाई प्रेम गर्नुभएको छ एफिसीको अनुसार चाहिँ। तर आजको खण्डमा चाहिँ तिनीहरूप्रति कठोर नहो भनेको छ। ग्रिकको त्यसको शाब्दिक अर्थ चाहिँ के हो भन्दाखेरि चाहिँ आफ्नो पत्नीसँग कोमलतामा व्यवहार गर भन्ने छ। कोमलतामा त टेन्डरली लभ, कोमलताको प्रेम। अनि त्यसको खास चाहिँ त्यसको जुन प्रकारको जुन चित्रण गरिएको छ, त्यो चित्रण चाहिँ के छ भन्छ फुलको चित्रण हो। कलसीको पत्र त्यो फुल चाहिँ जब कसैले तपाईँलाई फुल दियो भने त्यो फुल चाहिँ हामी त्यसलाई चाहिँ बडो कोमलताको साथ त्यो फुललाई पक्राउनु पर्छ। कसैले दिएको फुललाई तपाईँले राम्रोसँग पकाउनु भएन भने त्यो फुल चाहिँ झर्न सक्छ। त्यही कारण त्यो फुललाई चाहिँ हामीले कोमलताको साथ पक्रन्छौँ। त्यसरी नै आफ्नो पत्नीलाई पनि कोमलतामा तिमीले पक्रिराख भन्ने हो। कोमलताको व्यवहार गर। जुनसुकै समयमा उनी झर्न सक्छन्, सायद भावनाको कारणले, इमोसनलको कारणले दिदीबहिनीको मन चाँडै दुख्न सक्छ। त्यो कारणले उनलाई व्यवहार गर्दा चाहिँ कोमलतामा व्यवहार गर। अझै पत्रुसले त के भन्छ भने चाहिँ अनुग्रहको साझे हकदार सम्झेर उनलाई तिमीले कोमलतामा व्यवहार गर। यसकारण हामीले याद गर्नुपर्ने कुरा चाहिँ हामी श्रीमानहरूको लागि कसरी श्रीमतीलाई प्रेम गर्ने यदि हामीलाई थाहा छैन भने चाहिँ हामीले जहिले पनि याद गर्नुपर्ने कुरा चाहिँ हाम्रो जीवनको लागि सबैभन्दा बेस्ट मोडल येशू ख्रिस्ट नै हुनुहुन्छ। यसका फिलिपीको 2 अध्याय जब हामी जाँदछ, हामी सबैलाई थाहा छ त्यो खण्ड। पावलले भन्छ तिमीहरू त्यो मनुष्य ख्रिस्टमा पनि थियो। एफिसीमा आएर पावलले भन्छ ख्रिस्टले गरे चाहिँ तिमीले आफ्नो पत्नीलाई प्रेम गर। किन भन्दा चाहिँ हाम्रो जीवनको लागि मोडल, त्यो नमुना चाहिँ उदाहरण चाहिँ येशू ख्रिस्ट नै हुनुहुन्छ। तपाईँ र मेरो जीवनमा थुप्रै मोडलहरू प्रभुले हामीलाई दिनुभएको छ हाम्रो जीवनमा। यदि तपाईँको जीवनमा तपाईँले त्यस्तो नमुनाहरू भेट्नु भएको छैन भने त्यस्तो नमुनाहरू खोज्नुहोस्, जसको जीवनलाई हेरेर, जसको परिवारलाई हेरेर तपाईँहरू एकदम उत्साहित हुनुहुन्छ। हाम्रो वैवाहिक जीवनभित्र परमेश्वरले धेरै व्यक्तिहरू दिनुभएको छ जसको जीवनको उदाहरण हेरेर हामीलाई गर्व लाग्छ र हामीलाई इच्छा लाग्छ कि उहाँहरू जस्तै हामी बन्न सकौँ। मेरो जीवनमा केही व्यक्तिहरू प्रभुले दिनुभएको छ। उहाँको वैवाहिक देखेर कोही बेला त्यो चाहिँ राम्रो प्रकारको के भन्नु जेलसी त होइन, तर त्यो राम्रो प्रकार त्यस्तै हुने चाहना बढेर जान्छ। त्यस्तो नमुनाहरू देख्दा हामीलाई गर्व लाग्छ। तर ती सबै नमुनाहरूभन्दा पनि उत्तम नमुना चाहिँ येशू ख्रिस्ट नै हुनुहुन्छ। यसमा फिलिपीको 2 अध्यायले भन्दछ उहाँ हामीहरूको निम्ति उहाँ दास बनेर कमारको रूपमा आउनुभयो, सेवक हुनुभयो। कारण पावलले एफिसीमा भनेको कुरा चाहिँ हो, येशू ख्रिस्टको नमुनालाई हेर। येशू ख्रिस्टले जस्तै आफ्नो दुलहीलाई प्रेम गर। कसरी उहाँले प्रेम गर्नुभयो? आफ्नो प्राण पनि दिनुभयो भन्ने लेखेको छ। जीवन पनि बलिदान गर्नुभयो। त्यो प्रेम, त्यसरी तिमीले प्रेम गर। अब मलाई थाहा छैन यदि चुनौती आयो भने हामी श्रीमानहरूले हाम्रो परिवारको लागि बलिदान गर्न सक्छौँ सक्दैनौँ। तर प्रकृतिमा त्यस्तो थुप्रै कुराहरू पनि छन्। म अस्ति भर्खर एउटा नेसनल जियोग्राफी हेर्दै थिएँ। कसरी इभन त्यो भैँसीहरू हुन्छ नि, जनावरहरू पनि आफ्नो बालबच्चाको लागि, आफ्नो पत्नीको लागि, आफ्नो साथीको लागि उनीहरूले चाहिँ समर्पण गर्दाखेरि चाहिँ उनीहरू कसरी सिंहबाट उनीहरू मारिँदो रहेछ। एकअर्कालाई सहायता गरौँ भन्दा आफ्नो जीवन पनि उनीहरूले बलिदान गर्छन्। प्रकृतिमा पनि त्यो नेचरमा पनि त्यो कुरा छ। तर कहिलेकाहीँ चाहिँ हामी परमेश्वरको स्वरूपमा सृजिएको मानिसहरू चाहिँ परमेश्वरको त्यो नमुना जो उहाँले हामीलाई छोडेर जानुभएको छ, आफ्नो परिवारको लागि हामी बलिदान गर्न चाहँदैनौँ। यसका प्रियहरू, येशू ख्रिस्टले चाहिँ आफ्नो पत्नीको लागि आफ्नो जीवन पनि दिनुभयो, आफ्नो दुलहीको लागि भनौँ, ख्रिस्टको मण्डलीको लागि आफ्नो प्राण पनि दिनुभयो। अनि त्यसको उद्देश्य पनि त्यहाँ लेखिएको छ। अनि तपाईँले एफिसीको 5 अध्यायमा तपाईँले 25 पददेखि पढ्दै जानुभयो चाहिँ पावलले चाहिँ त्यहाँ विशेष गरी 6वटा कुरा भनेको छ। त्यो चाहिँ रिपिटेड वर्ड छ। अनि नेपाली बाइबलमा चाहिँ त्यो छैन, ग्रिक बाइबलमा चाहिँ स्पष्ट लेखेको छ। अङ्ग्रेजीमा फर हिज ओन, OWN ओन, आफ्नो लागि भन्ने छ है, आफ्नो लागि। ख्रिस्टले आफ्नो दुलहीको निम्ति आफ्नो प्राण दिनुभयो। किन अरे भन्दाखेरि चाहिँ आफ्नै लागि, के गर्नको लागि? आफ्नो निम्ति चाउरी नभएको एउटा प्रतापी मण्डली दुलही तयार गर्नको लागि, आफ्नो निम्ति दाग नभएको त्यो दुलही आफ्नो निम्ति तयार गर्नको लागि। त्यो आफ्नो भने फर हिज ओन, WOWN ओन, त्यो शब्द चाहिँ रिपिटेड वर्ड हो। त्यहाँ चाहिँ आफ्नो लागि, आफ्नो लागि, आफ्नो लागि।
उहाँले जे गर्नुहुन्छ दुलैलाई जुन प्रेम दिनुभयो त्यो चाहिँ आफ्नो लागि हो। त्यस कारण प्रियहरू दाजुभाइहरू जतिजना हामी छौँ, म लगायत हामी जति श्रीमानहरू छौँ, जति हामी श्रीमतीलाई प्रेम गर्छौँ त्यो चाहिँ आफ्नो लागि हो। पावलले भने चाहिँ आफ्नो लागि। अनि पावलले यसो भन्छन् त्यो चाहिँ ख्रिस्टले आफ्नो मण्डलीलाई प्रेम गर्नुभयो त्यो चाहिँ आफ्नो लागि हो। त्यो यस्तो दुलै तयार गर्नको लागि, आफ्नै निम्ति तयार गर्नको लागि। त्यसको अर्थ यही नै, जति हामी आफ्नो परिवारलाई प्रेम गर्छौँ त्यो चाहिँ आफैलाई प्रेम गरेको हो, त्यो चाहिँ आफ्नो निम्ति हो। यसको हामी एउटा उदाहरण दिने गर्छौँ। ब्याङ्कमा हामी जति पैसा राख्छौँ आफ्नो एकाउन्टमा त्यो चाहिँ आफ्नै लागि हो। जति हामीले ब्याङ्कमा जम्मा गरेको छौँ त्यति नै हामी त्यहाँबाट विथड्र पनि गर्न सक्छौँ। ब्याङ्कमा पैसा नराखिकन ब्याङ्कमा गएर पैसा निकाल्नु खोज्यो भने चाहिँ आउँदैन। प्रेम चाहिँ यदि हामी लगानी गरेका छैनौँ भने हाम्रो वैवाहिक जीवनमा हामी त्यो प्रेमलाई फेरि पाउन सक्दैनौँ। यस कारण त्यो चाहिँ आफ्नो लागि हामी त्यो प्रेमलाई लगानी गरिराख्न सकौँ। येशू ख्रिस्टले तपाईँ अनि मेरो जीवनको लागि असल नमुना हुनुहुन्छ। उहाँ परमेश्वर भएर सेवक बन्नुभयो। यसकारण वास्तवमा अब दुलहालाई अथवा श्रीमानहरूलाई शिर पनि भनिएको छ। कतिजनाले शिर भनेको चाहिँ ठुलो हो भन्ने सम्झन्छ, त्यो गलत हो। शिरको अथवा स्रोत पनि हो, सबै कुराको सेवा गर्ने पनि हो, सबै कुराको प्रबन्ध गर्ने भन्ने अर्थमा त्यो लिडरसिपको बारेमा पनि पावलले कुरा गरेको। यसको श्रीमानहरू चाहिँ परिवारको एउटा लिडर, एउटा स्रोत भएको कारण त्यसको अर्थ यो पनि हो ऊ चाहिँ प्रबन्ध गर्ने, जुटाउने भन्ने व्यक्ति पनि हो, सुरक्षा दिने। एउटा कम्पनीमा पनि जहिले पनि हामी देख्छौँ म्यानेजर हुन्छ, डिरेक्टर हुनुहुन्छ, सबै स्टाफहरू साधारण त्यसले आउँछन् जान्छन्, तर त्यो सबै कुराको संस्थाको स्रोतको पर्सनको रूपमा चाहिँ त्यो डिरेक्टर अथवा त्यो म्यानेजरले चाहिँ सबै कुराको प्रबन्ध गर्नुपर्ने। पैसा कहाँबाट ल्याउने त्यो स्टाफहरूलाई त्यति धेरै थाहा हुँदैन, वास्तव पनि हुँदैन, तर त्यो म्यानेजरलाई, त्यो डिरेक्टरलाई चाहिँ राम्रो थाहा हुन्छ। त्यो ब्याङ्कमा कसरी पैसा ल्याउने त्यो पैसा काउन्टरको मान्छेलाई त्यति थाहा हुँदैन, तर ब्याङ्कको सिइओलाई राम्रोसँग थाहा हुन्छ त्यो पैसाको च्यानलिङ कसरी गर्ने, त्यो सम्पूर्ण कुराको चिन्ता उसलाई हुन्छ। त्यसको अर्थ यही नै हो कि तपाईँ र मलाई परमेश्वर त्यो ठाउँमा राख्नु भएको छ। एज अ परिवारको एउटा रिसोर्स पर्सनको रूपमा, एउटा लिडरसिपको रूपमा परमेश्वरले हामीलाई राख्नु भएको छ, ताकि हाम्रो परिवारको खाँचोहरू पनि हामीले पुरा गर्न सकौँ। यसकारण ख्रिस्ट यसुलाई हाम्रो नमुना हामीले राख्न सकौँ। अनि ख्रिस्टले आफ्नो दुलैको लागि आफ्नो प्राण पनि दिनुभयो। अनि पावलले किन यस कुरा लेखे भन्दाखेरि चाहिँ हामी हरेक श्रीमानहरूको लागि सबैभन्दा बेस्ट नमुना येशू ख्रिस्ट नै हुनुहुन्छ। अनि येशूलाई हेर उहाँले कसरी आफ्नो दुलैलाई ओके। त्यसपछि पावलले लेखेको दोस्रो कुरा चाहिँ छ, त्यो चाहिँ निजी लाइफभित्र चाहिँ आमा बुवा र छोराछोरीको सम्बन्ध कस्तो छ। यदि हामी भर्टिकल रिलेसनसिप राम्रो छ भने, परमेश्वरसँग हाम्रो सम्बन्ध राम्रो छ भने चाहिँ पावलले यसो भन्छन् तिम्रो छोराछोरीसँगको सम्बन्ध पनि राम्रो हुन्छ। यसको अब यहाँ कतिजना छोराछोरी छौँ, म पनि छोराछोरी हो, अहिले श्रीमान श्रीमती मेरो पनि छोरा छ, म कसैको बुवा पनि हो, हामी दुवैजना मेरो छोराको लागि आमा र बुवा हो, तर मेरो आमा र बुवा स्टिल जीवित हुनुभएको कारणले उहाँको म अहिले छोरा पनि हो। यसकारणले गर्दा चाहिँ मेरो आमा बुवासँगको हाम्रो सम्बन्ध कस्तो छ। यहाँ कतिजना हामी लिडर्स पनि छौँ, पास्टर्स पनि छौँ, हामी प्रभुलाई विश्वास गर्ने विश्वासीहरू यहाँ छौँ। मेरो क्वेसन चाहिँ यही नै छ, परमेश्वरको वचनले हामीलाई यही प्रश्न हामी सबैले आफूलाई सोध्नुपर्ने कुरा चाहिँ यही नै छ, हाम्रो आमा बुवासँगको हाम्रो सम्बन्ध कस्तो छ। दाजुभाइहरू, तपाईँको आमा बुवा विश्वासी छैनन् भने पनि, यदि तपाईँको आमा बुवा विश्वासी भए पनि नभए पनि उहाँहरूसँगको हाम्रो सम्बन्ध चाहिँ कस्तो छ त? कि हाम्रो आमा बुवासँग हाम्रो सम्बन्ध हेल्दी छ? प्रभुलाई विश्वास नगरेको भए पनि स्टिल हामीले हाम्रो रिलेसनसिपलाई, सम्बन्धलाई चाहिँ बनाइराख्नुपर्छ। होला तपाईँले विश्वास गरेको कारण तपाईँको आमा बुवाहरू विश्वास नगरेको गैर विश्वासी हुनुहुन्छ, तपाईँलाई त्यति धेरै उहाँले प्रेम गर्नुहुन्न भने पनि हामीले स्टिल हाम्रो सम्बन्धलाई ख्रिस्टको खातिर पनि हाम्रो आमा बुवासँगको सम्बन्धलाई असल बनाइराख्नुपर्छ। यसकारण मैले जब हामीले विवाह गऱ्यौँ हाम्रो एउटै इच्छा चाहिँ यही नै छ, हाम्रो आमा बुवालाई दिनुपर्ने आदर, हाम्रो सम्मान चाहिँ कहिले पनि नघटोस्, बढेर जाओस्। यसकारण आमा बुवा भएपछि मैले थाहा पाएँ आमा बुवा को भनेर। त्यस कारण मेरो आमा र बुवाप्रतिको मेरो सम्बन्धलाई म सधैँ ध्यान दिइराख्छु, कहिले पनि नराम्रो नहोस् भन्ने कुरा। किनकि म परमेश्वरलाई प्रेम गर्छु, परमेश्वरको सेवा गर्छु एज अ पास्टरको रूपमा। यदि मेरो आमा र बुवासँगको मेरो सम्बन्ध यदि असल छैन भने, इभन मेरो छोराछोरीसँगको मेरो सम्बन्ध यदि असल छैन भने हाम्रो मण्डलीले मेरो सेवाकाई चाहिँ प्रभावकारी देख्दैन। त्यसले गर्दा चाहिँ हामी सबैले होसियार हुनुपर्ने कुरा चाहिँ छ। यसको हाम्रो नानीहरूसँग हाम्रो रिलेसनसिपलाई हामीले स्वस्थ बनाइराख्न सकौँ। यस कारण अझै आमा बुवाहरू तपाईँको नानीहरूसँगको सम्बन्धलाई पनि ध्यान दिनुहोस्।
म धेरैचोटि दगुरिरहने भएको कारणले मेरो मिसेसको ठुलो भूमिका छ, मेरो छोराप्रति उनको ठुलो लगानी पनि छ होइन। म सधैँ कृतज्ञ छु त्यो प्रति। सानोदेखि नै म धेरै बाहिर बाहिर पनि गएँ, तर मेरो छोरा आज प्रभुको सेवकाईमा आउँदै गर्दा अनि त्यो कुराको ठुलो रोल भूमिका मेरो श्रीमतीको छ। अब सबै मान्छेले देख्दैन होला अब त्यो कुराहरू, तर एज अ श्रीमान अघि मैले मेरो प्राइभेट लाइफभित्र मैले देख्ने कुरा चाहिँ हो मेरो श्रीमतीको लगानी मेरो छोराप्रति कति छ भनेर। र उनीहरू चाहिँ साथी जस्तै हो। मेरो छोरा बरु मसँग सबै कुरा नभने पनि आमासँग सबै कुरा भन्छ उनले होइन। र उनीहरूसँग राम्रो एउटा सबै खाँचो पऱ्यो भने पनि आमा छोराको राम्रो सल्लाह हुन्छ। र मेरो अभावमा पनि उनले छोरालाई हुर्काउने काम पनि गरिन्। परमेश्वरलाई धन्यवाद होस्। हामी दुवैको जिम्मेवारी पनि छ। कतिजना तपाईँ श्रीमती काम दुवैजना काम गर्नुहुन्छ, कतिजना श्रीमानहरू काम गर्नुहुन्छ, आमाहरू तपाईँ घरमा रहनुहुन्छ, आफ्नो नानीलाई तपाईँले समय दिनुहोस्। मैले मोरिसको उनको किताब पास्टर मोरिसले लेखेको उनको किताबमा उनले आफ्नो मण्डलीको एकजना विश्वासीको गवाई पनि दिनुभएको छ। मलाई साह्रो मन परेको गवाई छ। उनको परिवार चाहिँ मेरो विचारमा त्यो मैले स्टेट चाहिँ बिर्सेँ। उनीहरू चाहिँ ओहायोमा आउनुभयो धेरै वर्ष अगाडि सरेर। मलाई ओक्लाहामा जस्तो लाग्दैछ, ओक्लाहामाबाट जस्तो लाग्दैछ त्यो ठाउँ। मैले ठ्याक्कै त्यो किताब मैले हेर्नुपर्नेछ। र उनीहरू ओहायो आएपछि चाहिँ उनको 3 जना नानीहरू थिए। नानीहरूसँग उनले चाहिँ नयाँ काम खोजी गरे उनीहरूले। त्यस पछाडि चाहिँ अब कसरी काम गर्ने होला भनेर उनीहरूले सोचिरहँदा चाहिँ श्रीमतीसँग सल्लाह गरे। श्रीमती चाहिँ नर्स थिइन्। श्रीमती साधारण एउटा कम्पनीमा काम गर्ने व्यक्ति थिए। दुवैजना सल्लाह गरे, हामी 3 जना साना साना नानी छन्, के गर्ने भन्दाखेरि चाहिँ सल्लाह गरे। अब 2 जनाले काम गऱ्यो भने नानीको बिजोग हुन्छ, नानीहरूलाई गाह्रो हुन्छ, हामीले घरमा नानी छोडेर काम गर्नु मिल्दैन। र दुवैजनाले पालै पालो काम गर्नको लागि पनि सानो नानी छ, त्यसले गर्दा थोरै चुनौती हुन्छ। त्यो टाइमको सिफ्ट टाइम चाहिँ हामीलाई गाह्रो हुन्छ, किनकि एउटा नानी स्कुल पनि जानुपर्ने छ, अरू नानीहरू साना छन्। र दुवैजना सल्लाह गरे र श्रीमानले भन्यो तिमीले काम गऱ्यो भने तिमी नर्स हो, धेरै पैसा कमाउन सक्छ, तर तिमी चाहन्छौ भने म काम गर्न चाहन्छु, तिमीले नानी हुर्काऊ। अनि श्रीमती पनि सल्लाह गरे र तिनीहरूले महँगो घर लिएनन्, साधारण घर लिए। साधारण एउटा भाडाको घर लिएर श्रीमानको जति आर्जन छ पैसा नानी नहुर्केसम्म त्यसरी नै सिम्पल उनले साधारण रीतिले बस्ने निर्णय गरे। र श्रीमानले एउटा सानो कम्पनीमा काम गरे। उनको थोरै पैसाले आएको पैसाले उनी दुखसुख गरेर सानो घर भाडामा लिएर उनीहरू बस्न सुरु गरे। र उनको किताबमा पास्टर मोरिसले के लेखे भन्दा चाहिँ त्यो परिवारको बारेमा लेख्दा के भने भन्दा चाहिँ तिनीले दे मेड अ राइट डिसिजन। दुवैजनाले काम गरेको धेरै पैसा कमाउँथे, सायद नानी हुर्काउनको लागि कम्तीमा 15-16 वर्ष लाग्यो होला, 18 वर्ष पुर्याउनको लागि, तर दे मेड अ राइट चोइस। एकजनाले काम गर्नु र एकजनाले नानीको देखभाल गर्नु। त्यसले गर्दा चाहिँ आमाले चाहिँ बुवाको अनुपस्थितिमा नानीहरूलाई प्रभुको बाटोमा हुर्काए। अनि यिनीका 3 जना नानीहरू चाहिँ मिसनरी भएर गए। एकजना नानी अफ्रिकामा मिसनरी भएर गए अनि 3 जना नानीहरू प्रभुको सेवकाईमा आए। र तिनीहरूले दे मेड अ राइट डिसिजन। सायद तिनीहरूले दुवैजनाले काम गरेर त्यो नानीहरू बिचल्ली गरेको भए सायद धेरै गाह्रो हुने थियो। मैले दुवैजनाले काम गर्नु मिल्दैन भन्ने कुरा छैन, नानी हुर्कियो भने समस्या नहोला, तर तपाईँको 2-3 वर्षको नानी छ, त्यस्ता नानीहरू छोडेर दुवैजनाले काम गरेर पैसा कमाउनु पर्छ, हाम्रो जीवन भनेको पैसा हो भनेर गयो भने त्यसले कसरी नानीहरूको भविष्य ध्वस्त भएर जान्छ। त्यसकारण मेरो जीवनमा पनि त्यही हो। मैले पनि त्यही भने मेरो श्रीमतीलाई पनि म बाहिर धेरै गइरहेको छु, तिमीले परिवारलाई देखभाल गर्नुपर्छ। जिम्मेवारी पनि छ, सेवकाई पनि छ, अनि नानीको देखभाल गर्ने काम उनले गरिन्। परमेश्वर धन्यवाद छ, हामी दुवैजना मात्रै एकजनाले बलिदान गर्नुपर्ने कुराहरू पनि होला। यसको प्रियहरू, सायद तपाईँले कतिजनाले आफ्नो परिवारलाई समय दिइराख्नु भएको छ। एउटा यस्तो समय आउनेछ तपाईँले जीवनमा कहिल्यै रिग्रेट गर्नुहुने छैन। तपाईँले कहिल्यै यसो भन्नुहुने छैन मैले गलत निर्णय गरेँ भनेर। र तपाईँले एक दिन यसो भन्नुहुनेछ हामीले राइट डिसिजन गऱ्यौँ। जसरी त्यो पास्टर मोरिसको मण्डलीको विश्वासीले भने वी मेड अ राइट डिसिजन। र अहिले उनको नानी ठुलो भएर गए, उनको श्रीमतीले पनि काम गर्छिन् अहिले, किन नर्स भएका धेरै पैसा कमाउन सक्छन्। नानी हुर्केर गइसकेको कारणले गर्दा चाहिँ उनीहरू मिसनरी भएर गए। दुवै आमा बुवा अहिले सेवकाईमा छन्। प्रियहरू, चोइस तपाईँको हो, निर्णय के गर्नुहुन्छ। तर हामीले याद गर्नुपर्ने कुरा चाहिँ हाम्रो नानीहरूसँग हाम्रो रिलेसनसिपलाई हामीले फोकस गर्न सकौँ। बाइबल यसो भन्छ 21 पदमा, बुबा हो आफ्नो नानीलाई रिस नउठाओ, नत्र त तिनीहरू निराश हुनेछन्। यसको प्रियहरू, हामी सबैलाई एउटा ठुलो जिम्मेवारी छ।
कसरी नानीलाई रिस उठ्छ, हामी नानीलाई रिस उठाउँछौँ, त्यो चाहिँ हामी आमा बुवालाई आफैलाई थाहा होला। कतिजनाले प्रतिज्ञा गरेर पुरा नगरेको हुनसक्छ, कतिजनाले नानीहरूलाई राम्रो प्रकारले उनीको खाँचो पुरा नगरेको हुनसक्छ। उनीको सबै आवश्यकता हामी पुरा गर्न सक्दैनौँ, तर उनीको बेसिक खाँचोहरू हामी पुरा गर्नै पर्छ। सायद कहिलेकाहीँ हामीले नानीहरूलाई उनीहरूले गल्ती काम नगर्दा पनि कुटेको होला, उनीहरूलाई गलत प्रकारले हामीले बारम्बार कराइराखेको होला। हामीले अनुशासन गर्दा नानीहरूलाई बोलचालमा पनि नानीलाई बारम्बार कराइरह्यो भने नानीहरू एकदम रिसाउँछ, अनि त्यो नानी भविष्यमा एकदम रिसा नानी भएर जान्छ। किन त्यो एग्रेसिभ भएर जाने एउटा स्वभाव चाहिँ बाट पनि सरेर जाने कुरा हो। यस कारणले गर्दा चाहिँ हामी नानीलाई कसरी हुर्काउँछौँ, म यहाँलाई आग्रह गर्न चाहन्छु हामीले प्रेममा हाम्रो नानीलाई हुर्काउन सकौँ। एउटा अङ्ग्रेजी भनाइ छ होइन, लभ द रुल विदाउट रिलेसनसिप मेक्स चिल्ड्रेन रिबेलियस भन्छ है। रुल विदाउट रिलेसनसिप मेक्स चिल्ड्रेन रिबेलियस। सम्बन्ध बिनाको अनुशासनले मात्रै नानीहरूलाई विद्रोही बनाउँछ भन्छ। यसका त्यो प्रेम र सम्बन्ध बिना, त्यो प्रगाढ सम्बन्ध बिना नानीलाई खाली अनुशासनको कुरा मात्रै गर्यो भने, नियमको कुरा गर्यो भने नानीहरू विद्रोही भएर जान्छ भन्छ। यसकारण त्यो अनुशासनभित्र प्रेम हामीले राख्नै पर्छ, यसरी हाम्रो असल सम्बन्धलाई हामीले कायम राख्न सकौँ। यसकारण यो साल हामीहरू अन्त गर्दै गर्दा हामीले यो कुरा प्रण गरौँ, यदि हाम्रो आमा बुवासँगको हाम्रो सम्बन्धहरू यदि ठिक छैन भने हामी परमेश्वरलाई प्रार्थना गरौँ हाम्रो सम्बन्धलाई निर्माण गर्न सकौँ। यदि दिदीबहिनीहरू तपाईँको सासू ससुरासँगको तपाईँको सम्बन्धहरू राम्रो छैन भने तपाईँले त्यो सम्बन्धलाई बनाइराख्नुहोस्, प्रयत्न गरिराख्नुहोस् कसरी सम्बन्धलाई निर्माण गर्न सकिन्छ। बुवाहरू, तपाईँ एज अ बुवाहरू, हाम्रो आमा बुवासँग हाम्रो सासू ससुरासँग हाम्रो सम्बन्ध यदि बिग्रेको छ भने त्यो सम्बन्धलाई हामीले बनाउन सकौँ। हाम्रो नानीहरूसँगको हाम्रो सम्बन्धहरू बिग्रेको छ भने हामीले त्यसलाई पुनर्निर्माण गर्न सकौँ। मैले एकजना धेरै वर्ष उहाँ एल्डर हुनुहुन्थ्यो, म एक दिन एल्डरको घर गएँ, उहाँको परिवारमा ठुलो समस्या भइरहेको छ। अनि उहाँको छोराछोरी ठुलो भएर गयो, 40 वर्ष त उहाँको ठुलो नानी नै हो, सानो नानी लगभग 35-36 वर्षको। तर उनको नानीहरूसँग आमा बुवाको सम्बन्ध बोलचालै थिएन, तर स्टिल एल्डर बुवा चाहिँ मण्डलीको एल्डरै हुनुहुन्थ्यो। कल्पना गर्नुहोस्, मण्डलीको एल्डर भएर हि इज प्रिचिङ एटलिस्ट वन्स इन अ मन्थ फ्रम द पुलपिट। उहाँले पुलपिटमा गएर महिनाको एकचोटि उहाँको पालो आउँदो रहेछ, एल्डरले महिनामा एकचोटि प्रचार गरिरहनुहुन्छ। तर उहाँको दुवै छोराछोरीसँग उहाँको बोलचाल छैन। इभन एल्डरले पास्टरको अनुपस्थितिमा प्रभु भोज पनि चलाइराख्नु भएको छ, तर उहाँको छोराछोरी दुवै त्यही मण्डली आउँछन्, तर आमा बुवासँग बोलचाल छैन। दुवैजना नानीहरू विवाह भएर गइसके, तर स्टिल आमा बुवाले आफ्नो छोराछोरीसँग बोलचाल छैन, तर स्टिल उहाँले पुलपिटबाट प्रचार गर्दै हुनुहुन्छ। तपाईँ कल्पना गर्नुहुन्छ त्यो प्रचार कति शक्तिशाली हुन्छ होला। यसका हाम्रो प्राइभेट लाइफभित्र, हाम्रो निजी जीवनभित्र हाम्रो नानीहरूसँगको र हाम्रो आमा बुवासँगको सम्बन्ध असल हुन सकोस्। किनकि हामीले संसारलाई प्रभाव पार्नको लागि पावलले चाहिँ इट मस्ट बिगिन्स फ्रम द फ्यामिली, फ्रम द म्यारेज। तपाईँले याद गर्नुहुन्छ, पावल अब संसारतिर जाँदैछन्, त्यस पछाडि चाहिँ अब उनले चाहिँ संसारसँग हाम्रो पब्लिक लाइफतिर जाँदैछन्, तर त्योभन्दा अगाडि उनले हाम्रो प्राइभेट लाइफको बारेमा कुरा गर्दैछन्, हाम्रो म्यारिटल लाइफभित्र अनि हाम्रो फ्यामिली रिलेसनसिपभित्र आमा बुवा छोराछोरीको सम्बन्धहरू। अनि त्यस पछाडि पावलले कुरा गरेको कुरा चाहिँ हामी जहाँ काम गर्छ, अहिले दास र मालिकको कुरा त छैन, तर यदि तपाईँ कम्पनीमा काम गर्नुहुन्छ भने हाम्रो मालिकको अधीनतामा बसेर हामी काम गर्न सकौँ। अनि यसरी भन्छ, प्रभुको डर राखेर अधीनतामा बस्छ, दिलो जनले काम गर प्रभुको सेवा गरे जस्तै। हामी कम्पनीमा काम गर्छौँ, संसारमा कुनै पनि आत्मिक काम र संसारिक काम भन्ने छैन। चाहे हामी प्रभुको काम गरौँ, चाहे मण्डलीमा काम गरौँ वा हामी कम्पनीमा काम गरौँ, दुवै परमेश्वरकै काम हो। अनि प्रभुको सेवा गरे जस्तै हामी काम गर्न सकौँ। अनि यदि हामी ठुलो पदमा, मालिकको रूपमा, ठुलो बोसको रूपमा, इन्चार्जको रूपमा छौँ भने हामीभन्दा मुनिकाहरूलाई हामीले असल व्यवहार गर्न सकौँ। म केही व्यक्तिहरू चाहिँ जसले आफूभन्दा मुनिकाहरूलाई एकदम धेरै धम्काउनुहुन्छ, उहाँको त्यो कामदारले मलाई पनि आएर भन्नुभएको छ, तपाईँले यसो सम्झाइदिनुहोस् उहाँलाई भनेर। नेपाली भन्छ नि थर्काउने भन्ने नि, अलिकति ठुलो पोस्टमा पुगेपछि तलकोलाई थर्काइहाल्ने। अनि पहिला पहिला त तपाईँ भन्थ्यो अरे, अहिले त तँ भन्नु थालिसक्यो भन्छ। हामीलाई बोलाउँदा मलाई तँ नै भन्नुहुन्छ। अनि त्यो प्रकारको व्यवहार, किन बाइबल यसो भन्छ, तिम्रो पनि मालिक स्वर्गमा हुनुहुन्छ भनेर जानेर है, 1:4:1 तिनीहरूप्रति उचित व्यवहार गर। यो हाम्रो निजी जीवनभित्र हाम्रो पति पत्नीको सम्बन्ध, हाम्रो छोराछोरीसँगको सम्बन्ध, आमा बुवासँगको सम्बन्ध, साथसाथै हामी जहाँ काम गर्छौँ त्यहाँ हाम्रो असल सम्बन्धलाई हामीले बनाइराख्न सकौँ। यो चाहिँ हाम्रो प्राइभेट लाइफ हो। यदि हामी ख्रिस्टसँग जोडिएको हो भने त, यदि हाम्रो भर्टिकल सम्बन्ध राम्रो छ भने हाम्रो विवाह
लाइफ त्यसले प्रभाव पार्छ। यदि हाम्रो थ्याङ्क्स गिभिङ धन्यवादी जीवन छ भने हाम्रो थ्याङ्क्स लिभिङ लाइफ पनि त्यतिकै परिवारबाट सुरु भएर जान्छ। अनि त्यस पछाडि म अब यो चाहिँ एकदम छोटो रूपमा बताउँछु समयको खातिरले। त त्यसपछि पाउल तुरुन्तै 4:2 चाहिँ प्रेयर लाइफको बारे, दोस्रो पी चाहिँ प्रेयर लाइफ, प्रार्थनाको जीवन। अनि प्रार्थनाको जीवन किन चाहिन्छ हाम्रो जीवनको लागि भने प्रार्थनाको जीवनले चाहिँ हाम्रो जीवनको अल्छेपनाहरूबाट, हाम्रो आलस्यको जीवनबाट हामीलाई बाहिर निकाल्ने कुरा यही नै हो। यस कारण सतर्क भएर धन्यवाद चाहिँ तिमीहरू स्थिर भए प्रार्थनामा लागिरह। अनि पाउल तुरुन्तै गएको कुरा चाहिँ हाम्रो प्रेयर लाइफ पनि हो। यस कारण यहाँहरू सबैलाई म आग्रह गर्न चाहन्छु हाम्रो पर्सनल प्रेयर लाइफ, हाम्रो फ्यामिलीभित्रको प्रेयर लाइफलाई हामीले स्टिल बचाइराख्न सकौँ। आलिस्टर बेगले के लेखे भन्दा चाहिँ शैतानमाथि विजय हुने प्राथमिक तरिका हाम्रो घुँडामा आउनु नै हो। ओके, यो तलको रिसर्च चाहिँ मैले त्यति राखेको छु होइन। 50% पास्टर स्टेट दे स्पेन्ड 1 hour इन प्रेयर इज डे। पास्टरहरूले चाहिँ प्रत्येक दिन चाहिँ 1 घन्टा चाहिँ प्रार्थनामा बिताउँछन् भनेर। र अहिलेको रिसर्च चाहिँ ओभरअल अब अमेरिकाको रिसर्च मैले अस्ति हेर्दै, त्यो चाहिँ के भन्छ चाहिँ अहिले एभरेज क्रिस्चियनहरूले चाहिँ दिनमा 6 मिनट जति प्रार्थना गर्छ भन्छ। यसका हाम्रो प्रेयर लाइफलाई हामीले फोकस गर्न सकौँ। मेरो जीवनको पर्सनली हेर्ने कुरा पनि त्यही, कहिले हाम्रो जीवनको व्यस्तताले गर्दाखेरि चाहिँ हाम्रो प्रेयर लाइफ चाहिँ प्रार्थनाको जीवन चाहिँ कमजोर भएर जान्छ। त्यो क्षेत्रलाई हामीले ध्यान दिइराख्न सकौँ, किनकि हामी ख्रिस्टसँग जोडिएको हो भने हाम्रो उहाँसँगको प्रेयर लाइफ, प्रार्थनाको जीवन पनि बढ्दै जानु आवश्यक छ। त्यस पछाडि पाउलले प्रार्थनाको जीवन पछाडि तुरुन्तै गएको चाहिँ पब्लिक लाइफ हो। अब निजी जीवनबाट, हाम्रो प्राइभेट लाइफबाट चाहिँ पाउल अघि बढ्दै गएको कुरा चाहिँ पब्लिकतिर गइरहेको छ। 4:5 र 6 पदमा यसरी लेखेको छ, समयको सदुपयोग गर्दै बाहिरको सँग बुद्धिमान साथ व्यवहार गर, नुनले स्वादिलो पारेछ तिमीहरूको बोली वचन कृपालु होस्, ताकि प्रत्येकलाई कसरी जवाब दिनुपर्ने सो तिमीले जान। तिमोथीमा जस्तै पाउलले यहाँ पनि लेख्दछन्, तिमीले जान, नेपालीमा चाहिँ जान भनेको छ, तिमीले जान कि हाम्रो पब्लिक लाइफ चाहिँ कस्तो छ। एज अ क्रिस्चियन, एज अ परिवार भएको कारणले गर्दा चाहिँ हाम्रो पब्लिक लाइफलाई हामीले फोकस गर्न सकौँ है। र हामी दुवैजना त्यो कुरामा पनि एकदम कन्सियस छौँ। हामी अहिले यो घर जहाँ बसिरहेछौँ, यो चाहिँ हाम्रो चर्चको सानो हामीले जमिन लिएका थियौँ धेरै वर्ष अगाडि, काठमाडौँदेखि अलिक बाहिरपट्टि पर्छ र यो वरिपरि त्यति घर छैन, 4-5 घर मात्रै हुनुहुन्छ। र हामी यहाँ भर्खर आएको कारणले एउटा सानो चर्चको जमिनमा हामीले अस्थायी घर बनाएर बसेको यहाँ चाहिँ 5 वर्षको लागि। अनि यो घरको वरिपरि 4-5 घर मानिसहरू हुनुहुन्छ र हामी सब दुईजनाको एउटा कमिटमेन्ट चाहिँ त्यही छ, हामीले कसरी उनीहरूलाई सुसमाचार गर्ने, हामीले कसरी हाम्रो क्रिस्चियन जीवनको एउटा गवाई चाहिँ उनीहरूलाई दिनुपर्ने हो। अनि त्यो विषयमा चाहिँ मेरो छोरालाई पनि भनेको छु, तिमीले यो बाटो हिँड्दा कसरी हिँड्नुपर्छ याद गर्नु, किन यो मानिसले चाहिँ हामीलाई हेर्दैछ, किनकि चाहिँ हामी चाहिँ क्रिस्चियन हो भनेर। एकदम बोल्दाखेरि तिमीले हामीले ध्यान दिनुपर्छ। र कतिचोटि अब वरिपरि भएपछि आदान प्रदान हुन्छ, आते जाते कतिवटा व्यवहारको कुराहरू हुन्छ। अब हाम्रो आफ्नो यहाँ बिजुली छैन, हाम्रो अस्थायी घर भएको कारणले बिजुली हामीले अर्को घरबाट तानेका छौँ, पानी अर्को घरबाट तानेका छौँ। यस कारण पानीको पाइपको लाइन अर्को घरबाट आएको छ, अनि हाम्रो बिजुलीको लाइन अर्को घरबाट ल्याएको छौँ। अनि हामीले बिजुलीको बिल तिर्दा पनि हामी जहिले भन्छौँ उनीहरूले चाहिँ यति युनिटको यति तिर्नुपर्छ भन्छ, बजारमा चाहिँ 10 छ, उहाँले 12 तिर्नु भन्छ। हामीले यो त महँगो भाउ कहिले पनि भनेको छैनौँ, किनकि हामी एउटा कुरा चाहन्छौँ, 12 चाहन्छौँ भने हामी 13 दिउँ, तर हाम्रो सम्बन्ध चाहिँ राम्रो हुनुपर्छ होइन। अनि हाम्रो यहाँ नजिकै किराना दोकान छ, कहिले पनि तिमीले यहाँ लोन चाहिँ नलिनु, किनभने चाहिँ हाम्रो गवाई यो किराना दोकानले यो कुरा बुझ्नुपर्छ, हामी चाहिँ क्रिस्चियन हो, हाम्रो क्रिस्चियन गवाई चाहिँ हामीले बिगार्नु हुँदैन। अमेरिकामा त लोन पाउँदैन होइन, यहाँ नेपालमा चाहिँ हुन्छ नि, किराना दोकानमा पनि लेखिदेऊ है खातामा भन्ने चलन हुन्छ नि होइन। कसैलाई खातामा लेख्दा धेरै लामो हुन्छ, अनि त्यो दोकानले के गरेर चाहिँ त्यो क्रिस्चियन भएर पनि त्यसको 5,000 6,000 भइसक्यो तिरेन भन्ने त्यो प्रकारको हाम्रो क्रिस्चियन गवाईलाई हामीले गुमाउनु हुँदैन। यस कारण मेरो छोरालाई पनि भनेको छु, तिमीले यो बाटो हिँड्दाखेरि याद गर्नु, यो सबै मान्छेले चाहिँ हाम्रो जीवनलाई हेरिरहेछ, बोल्दाखेरि ध्यान दिनु। अनि बाइबलले भन्छ तिम्रो वचन चाहिँ बोली चाहिँ नुनले स्वादिलो पारेको सधैँ कृपाले भरिएको वचन होस्। अनि कसरी जवाब दिनुपर्ने सो तिमीले जान भन्छ। कसरी जवाब दिने, कोही बेला रिस उठ्ने कुरा पनि होला होइन, तर हामीले असल सम्बन्धहरू। अनि मेरो श्रीमतीले भन्यो त्यो धाराको पानी ल्याएको महिना कति लिन्छ भनेको 300 रुपियाँ माग्यो भने, 500 रुपियाँ दिइहाल भने मैले। 300 रुपियाँ उसले मागेको 500 दिँदा के भयो त, सम्बन्ध पनि राम्रो हुन्छ। हामी क्रिस्चियन भएपछि 300 रुपियाँ पनि
होइन के त्यस विषयमा किन ठुलो विवाद गर्नुपर्ने छ? फलानुले त 250 दिएको थियो भनेर किन भनिरहनु पर्यो होइन? 300 रुपियाँ सामान्य भन्ने एउटा धारा महिनाभरि चलाएको, म भन्छु 500 रुपियाँ नै दिनु होला, राम्रो होस्। आज भोलिदेखि हामी बाटो बनाउँछ, हाम्रो बाटो चाहिँ 3 फुट मात्रै छ, हाम्रो घर आउने बाटो चाहिँ आलीबाट हिँडेर आउनुपर्छ, लगभग 200 मिटरको बाटो चाहिँ आली आउनुपर्छ। अनि यो बाटो बनाउँदैछौँ, यो बाटो बनाउनुको लागि चाहिँ कोही पनि मान्दैन, 4-5 घर मान्छेहरू पैसा हाल्नु मान्दैन। मैले भनेको छु हामी बढी 50% पैसा हामी हालौँ, अरूलाई चाहिँ हामीले भन्नु तपाईँले थोरै भए पनि कन्ट्रिब्युसन गर्नुहोस्, तर हामी यसलाई सहायता गर्न चाहन्छौँ। ताकि म एउटै कुरा चाहन्छु कि हाम्रो सम्बन्ध चाहिँ गवाई चाहिँ राम्रो होस्। किन पावलले भन्छ हाम्रो पब्लिक लाइफ चाहिँ राम्रो हुनुपर्छ। पहिलो कुरा उनीहरूलाई थाहा छ हामी चाहिँ पास्टर हो भनेर, र दोस्रो कुरा हामी क्रिस्चियन हो उनीहरूलाई राम्रो थाहा छ। त्यसले त हामीले कसरी उनीहरूसँग व्यवहार गर्नुपर्छ पावलले भन्छ तिमीले जान। किनकि हाम्रो पब्लिक लाइफ, किनकि हामी ख्रिस्टसँग जोडिएको कारणले उनीहरू जस्तो बोल्नु हुँदैन। त्यसले गर्दा चाहिँ उनीहरूसँग व्यवहार गर्दा हामीले असल व्यवहार गर्नु, असल सम्बन्धहरू। हाम्रो मण्डली बनाउँदाखेरि चाहिँ जुन हामीले जमिन लोन लिजमा लिएर बनाएको छौँ त्यो 10 इयर्सको लागि हो। त्यो छिमेकीहरूले चाहिँ त्यो मण्डली बनाउने भन्दाखेरि चाहिँ छिमेकीहरूले मिटिङ गरे भेला भएर अन्य जाति साथीहरूले, र भने यहाँ मण्डली बनाउनु दिनु हुँदैन, हल्ला हुन्छ, के हुन्छ भनेर 2-4 वटा मिटिङ गरेँ। अनि त्यस पछाडि मैले पहिलो कुरा चाहिँ गरेँ, त्यस पछाडि अब ओपन बनाएको कारणले तुरुन्तै मैले टिन लगाएर वरिपरि बार लगाएँ। अनि त्यहाँको छिमेकीले चाहिँ 2-3 वटा मिटिङ गरेँ चर्च बनाउनु दिनु हुँदैन भनेर। अनि त्यहाँको मेन मान्छे जसले चाहिँ यो कुरा उठाएको थियो चर्च बनाउनु दिनु हुँदैन भनेर, उहाँको घरमा दोकान पनि थियो, उहाँको भाइको दोकान। अनि त्यो दोकानबाट मैले चर्चको मान्छेलाई भने जति सामान ल्याउँछ त्यो दोकानबाट लिनु, अनि त्यहाँबाट हामी रिलेसनसिप बनाउनु पर्छ। अनि त्यो दाइलाई जहिले पनि त्यहाँ भेट्ने, जहिले म चाहिँ गुड मर्निङ दाइ कस्तो हुनुहुन्छ है, परिवार सन्चै हुन्छ, नानीहरू कस्तो हुनुहुन्छ। यहाँ काठमाडौँमा चाहिँ फेरि अलिकति ब्राह्मीणहरूसँग बोल्दा चाहिँ खाइसिन्छ, गइसिन्छ, होइसिन्छ भन्नु चाहिँ एकदम खुसी मान्छन्। अनि मैले पनि भाषा सिकिसकेको छु उहाँसँग कसरी बोल्नुपर्छ भनेर। हजुर कस्तो होइसिन्छ, खाना खाइसियो होइन, हजुर कता गइसिन्छ भनेर भनेपछि चाहिँ उनीहरू पनि खुसी हुन्छ है। त्यसले गर्दा चाहिँ हाम्रो बोली वचन पनि अब मिठो बोल्नै पऱ्यो होइन। अनि उहाँसँग सम्बन्ध राम्रो भएपछि चाहिँ उहाँहरू आउनुभयो, त्यसो मिटिङ गर्नुभयो। मैले भने हामी तपाईँलाई केही बाधा दिँदैनौँ, हामी असल क्रिस्चियन हो। अनि उहाँले भन्नुभयो पहिला यहीँ हाम्रो नजिक एउटा क्रिस्चियन थियो, त्यो क्रिस्चियन चाहिँ एकदम हल्ला गर्थ्यो, त्यसले चाहिँ मान्छे प्रार्थना गरेको भन्थ्यो, मान्छे लडाइ गर्थ्यो, तपाईँ मान्छे लडाउनुहुन्छ भनेर मलाई सोध्यो। हामी चाहिँ लडेकोलाई उठाउने हो भन्दै मैले चाहिँ। त्यस कारण अब त्यो चाहिँ हुँदैन, हामी चाहिँ लडेको मान्छेलाई उठाउने मान्छे हो। त्यसले गर्दा हाम्रो मण्डलीबाट तपाईँलाई केही अप्ठ्यारो हुँदैन। अब त्यो पहिला कस्तो विश्वासी थियो मलाई पनि थाहा भएन हजुर, अब हामी चाहिँ त्यस्तो हुँदैन, तपाईँलाई केही बाधा हुँदैन, तपाईँले चिन्ता नगर्नुहोस् भने मैले भने उहाँलाई। त्यस पछाडि उहाँहरू हुनुभयो, उहाँको मिटिङ त्यस पछाडि पनि भयो, तर मण्डली बन्द गर्ने भन्ने विषयमा चाहिँ उहाँहरू गर्नु भएन। स्टिल म त्यो बाटो हिँडिरहन्छु, सर कस्तो हुनुहुन्छ, हजुर कस्तो होइसिन्छ, गुड मर्निङ गुड इभिनिङ भनिराख्नुपर्छ है। अब उहाँलाई कसैले गुड मर्निङ त भन्दैन जस्तो लाग्यो त्यहाँको गाउँकै मान्छेले, तर एउटा कमसेकम पास्टरले भए पनि गुड मर्निङ त भन्दो रहेछ, नमस्ते। रिलेसनसिप बिल्ड गरिराख्नु पर्ने कुरा हो, ताकि हाम्रो टेस्टमनीहरू चाहिँ, हाम्रो गवाईहरू चाहिँ हामीले बनाइराख्न सकौँ। यसको हाम्रो पब्लिक लाइफ, एक हाम्रो प्राइभेट लाइफ, हाम्रो प्रेयर लाइफ, अनि त्यस हाम्रो पब्लिक लाइफ, अनि अन्तिममा पावलले भन्छ हाम्रो पर्सनल लाइफ, हाम्रो एकअर्कासँगको सम्बन्ध। यो चाहिँ हाम्रो मण्डलीभित्रको एकअर्काको सम्बन्ध र अन्य मण्डलीसँगको एकअर्कासँगको सम्बन्ध। अनि मलाई सेन्सिटिभमा मलाई साह्रो मन परेको कुरा चाहिँ मैले भाइ विकासलाई भनेको थिएँ, तपाईँले मसँग कुरा त गर्नुभयो, पास्टर बुवासँग सल्लाह गर्नुभयो क्या त यो विषयमा, यो सेमिनार गर्ने विषयमा सल्लाह गर्नुहोस्। अनि उहाँले भन्नु सबैजना पास्टरहरू एकदम खुसी हुनुहुन्छ, सहमत हुनुहुन्छ। अनि जुन कुरा आज मैले देखेँ तपाईँहरू सबैजना मिलेर जुन प्रकारको गर्नुभयो, यो कुराले प्रमाणित गर्छ कि हाम्रो एकअर्कासँग हाम्रो पर्सनल लाइफ राम्रो छ। किनकि हामी ख्रिस्टसँग यदि जोडिएको हो भने हाम्रो अन्य विश्वासीसँग हाम्रो रिलेसन राम्रो हुनुपर्छ। आउनुहोस् त पावलले यहाँ के भने, कतिजनालाई यो पढ्दा अल्छी पनि लाग्छ होइन। 7 पददेखि 7 पददेखि पावलले के भने 17 पदसम्म चाहिँ, प्रिय भाइहरू विश्वासी धर्मसेवक प्रभुका सङ्गी दास तुखिकसले तिमीलाई अभिवादन भनेका छन्। अनि तपाईँले थुप्रो नाउँहरू पाउनुहुन्छ, ओनेसिमस पनि आउँदैछन्, तिनलाई पनि तिमीले उनले पनि अभिवादन पठाएका छन्, उसलाई ग्रहण गर। अरिस्ताखसलाई पनि अभिवादन पठाएका छन्, अरिस्ताखसले। बार्नबासको भनिज मर्कुसले पनि अभिवादन पठाएका छन्। यो लामो लिस्ट पढ्दा कतिजनालाई अल्छी लाग्छ होला, तर पावलले 4 अध्यायको 7देखि 17 पदसम्म यति लामो यो खण्ड लेख्नुपर्ने कारण चाहिँ
अर्थहीन छैन। यो लेख्नुपर्ने कारण चाहिँ यही हो। यहाँ तपाईँले याद गर्नु, अरिस्तार्कस, मर्कुस, युस्टस, इपफ्रासको बारेमा, लुका, डेमस, नुम्फास, अर्खिप्पसले तिमीलाई अभिवादन भर्नु छन्। यो कुरा किन पावलले लेखे भन्नुहोस् त? किनकि पावलको जीवनमा यी मानिसहरूसँग उनको असल सम्बन्ध थियो। जससँग पावलले सेवा गरे तिनीसँगको तिनको सम्बन्धलाई उनले निर्माण गरिरहे। प्रियहरू, हाम्रो एकअर्काको सँगको सम्बन्ध, यदि हामी ख्रिस्टसँग हाम्रो भर्टिकल सम्बन्ध राम्रो छ भने, यदि हामी ख्रिस्टसँगै जोडिएका छौँ भने, यदि हामी स्वर्गीय कुराको खोजी गर्ने मान्छे हो भने, यदि हाम्रो जीवन धन्यवादी जीवन हो भने, हाम्रो थ्याङ्क्स लिभिङ पनि धन्यवादिताको त्यो जीवन जिउन आवश्यक छ। अनि त्यो भित्र पावलले भन्छ हाम्रो पर्सनल लाइफ, मण्डलीभित्र पनि असल हुन आवश्यक छ। हाम्रो एकअर्कासँगको रिलेसनसिप, पावलले यी मानिसहरूलाई कहिले पनि आफ्नो हृदयबाट हटाएनन्। पावलले यिनीहरूलाई सधैँ स्मरण गर्छन्, सम्झना गर्छन्। रोमीको 16 अध्याय पढ्नु भन्छ, पावलले 25 जनाभन्दा बढीको नाम लिएका छन्। किन लिए भन्नुहोस् त? पावलले हरेक पत्रमा तिनीको नाम लिनुपर्ने कारण यही छ। पावलले तिनीहरूलाई प्रेम गर्छन् ताकि पावल अहिले तिनीहरूसँग सँगै सेवाकाई गरिरहेका छन्। कतिजना छुटेर गए, कतिजना आफ्नो सेवाकाई सुरु गरे। ओनेसिमस अर्कैतिर छन्, अरिस्तार्कस अर्कैतिर छन्, बारनबास अर्कैतिर छ, मर्कुसले आफ्नै सेवाकाई सुरु गरेका छन्, इपफ्रासले भिन्नै सेवाकाई गरेका छन्। तर पनि सबै सेवाकाईबाट छुटेर गए पनि तिनीहरूलाई पावलले सधैँ स्मरण गर्छन्, किनकि तिनीहरूको निम्ति पावलको हृदयमा ठुलो एउटा माया छ तिनीप्रति। प्रियहरू, हामी सेवाकाईको कारणले विभिन्न ठाउँमा छुटेर गए पनि हाम्रो रिलेसनसिपलाई हामीले ध्यान दिनु आवश्यक छ। किनकि सम्बन्ध बिग्रियो भने, अघि मैले भने तपाईँलाई, हार्वर्ड युनिभर्सिटीको रिसर्च त यही नै थियो कि संसारमा हामीहरू धनी भएको कारणले, सफल भएको कारण खुसी हुन सक्दैनौँ। हाम्रो खुसी र सन्तुष्टि भन्ने कुरा चाहिँ हाम्रो सम्बन्धको कारणले हो। त्यो हेल्दी रिलेसनसिपलाई, स्वस्थ सम्बन्धले हाम्रो जीवन सुन्दर भएर जान्छ, खुसी हुन्छ। होला हाम्रो सेवाकाई बढेर जाला, तर हाम्रो एकअर्कासँगको सम्बन्ध यदि राम्रो छैन भने हामी कहिले पनि जीवनमा खुसी हुन सक्दैनौँ। त्यति मात्र होइन, हार्वर्ड युनिभर्सिटीको त्यो 75 वर्षको रिसर्चले यही कुरा पत्ता लगाए। सेकेन्ड वर्ल्ड वार पछाडि उनीहरूले यो रिसर्च गरे। तपाईँलाई सेकेन्ड वर्ल्ड वारमा कतिजना मान्छे मरे, कतिजना निराश भए, अनि त्यस पछाडि रिसर्च उनीहरूले थाले। 75 वर्षको रिसर्चमा यही कुरा पत्ता लगाए, सम्बन्धले मात्रै मानिस खुसी हुन सक्दो रहेछ। यसको हाम्रो पर्सनल रिलेसनसिपलाई हामीले ध्यान दिन सकौँ। तपाईँलाई थाहा छ अमेरिकाको अहिलेको कोभिड पछाडिको रिसर्च चाहिँ के आयो? जामा साइकोलजी भन्ने एउटा पत्रिकामा जुन रिसर्च आयो, अमेरिकामा अहिले कोभिडबाट भन्दा धेरै मान्छेहरू चाहिँ अरू कारणले मरिरहेको छ भन्ने कारण चाहिँ किन अरे भन्दाखेरि चाहिँ पहिलो कुरा चाहिँ चर्चहरू बन्द भयो भने लेखेछ। एउटा कारण चाहिँ किन चर्चले जुन प्रकारको इन्करेज गरिरहेको थियो अहिलेसम्म, त्यो इन्करेज गर्ने काम पनि अहिले मण्डलीहरू बन्द भएको कारणले गर्दा पनि मानसिक रीतिले पनि मानिसहरू एकदम धेरै फ्रस्ट्रेट भइरहेछ भन्छ। इभन इकोनोमिक कुराहरू भन्दा पनि, आर्थिक कुराहरू भन्दा पनि अहिले मान्छेको ठुलो कुरा चाहिँ एकअर्कासँगको सम्बन्ध भेटघाट नभएको कारणले अमेरिकामा धेरैजना मानिसहरू डिप्रेसनमा गएको छ भन्छ। किन भन्नुहोस् त? किनकि रिलेसनसिप चाहिँ इम्पोर्टेन्ट छ प्रियहरू। पावलले तिनीहरूलाई आफ्नो हृदयबाट कहिले हटाउन सकेनन्। पावलको हृदयमा तिनीहरूप्रतिको गहिरो प्रेम र वास्ता छ। यद्यपि अहिले पावल जेलमा छन्, पावलले उनीलाई भेट्न सक्दैनन्, तर तिनीहरूलाई सधैँ याद गर्छन्, जसले उनीसँग सहकार्य गरे, जसले उनीसँग सेवा गरे। पावलले कसरी बिर्सन सक्छन् तिनीहरूलाई? यो कुराले यही कुरा जनाउँदछ, हाम्रो पर्सनल लाइफ असल हुन आवश्यक छ। यसका हाम्रो भर्टिकल रिलेसनसिपले हाम्रो होरिजेन्टल रिलेसनसिपलाई असर गर्छ। यसका जतिजना हामी फ्यामिलीहरू छौँ, हाम्रो मण्डलीभित्र पनि हाम्रो असल सम्बन्ध हुन सकोस्। हाम्रो चर्चलाई पनि म त्यही कुरा बताउँछु, जहिले पनि सम्बन्ध असल बनाइराख्नु, त्यसको लागि चाहिँ हामीले कोसिस गरिराख्नुपर्छ। बिग्रेको सम्बन्ध छ भने असल बनाइराख्न सकौँ, कोसिस गरौँ। क्षमा दिने लिने कुराहरू भइरहोस्, त्यसले मण्डलीलाई स्वस्थ बनाउँछ। पहिलो शताब्दीको मण्डली त्यही नै थियो, उनीको एकअर्काको सम्बन्ध राम्रो थियो, सबै कुरा साझा थियो भनेर लेखेको छ। एकले अर्काको खाँचोमा सहायता गर्थे, यसकारण तिनीहरूले संसारलाई प्रभाव पार्न सकेन। थिस्सलुनिकामा पावल जाँदा के भने त्यहाँका मान्छेले, संसारलाई उलट पुलट
मान्छेहरू यता पनि आएछ भन्छ। तिनीहरूको इम्प्याक्ट चाहिँ, तिनीहरूको प्रभाव चाहिँ बढेर गएको थियो। अनि अहिले आएर हेर्दाखेरि चाहिँ हाम्रो पर्सनल रिलेसनसिपहरू चाहिँ, हाम्रो इन्टरपर्सनल रिलेसनसिपहरू चाहिँ ठुलो क्राइसिसमा भएर गइरहेछ। यसका प्रियहरू हाम्रो मण्डलीभित्र पनि त्यो प्रगाढ प्रेम बनाइराख्न सकौँ। अनि त्यस पछाडि हामीले एउटा राम्रो प्रभाव छोड्नेछौँ। यसका येशूले यसो भन्नुभयो, तिमीले जब प्रेम गर्ने विषयमा तिम्रो सारा हृदयले, सारा शक्तिले, सारा प्राणले, सारा समझले परमेश्वरलाई प्रेम गर। अनि त्यसपछि येशूले तुरुन्तै भन्नुभयो, तिमीले आफ्नो छिमेकीलाई प्रेम गर। पहिलो रिलेसनसिप परमेश्वरसँग। अनि त्यस पछाडि चाहिँ हाम्रो होरिजेन्टल रिलेसनसिपहरू। परमेश्वरले यहाँहरू सबैलाई आशिष दिउन्, यहाँको परिवारमा, यहाँको मण्डलीमा। अनि यो चारवटा पीलाई बोकेर हामी जान सकौँ। हाम्रो प्राइभेट लाइफलाई, हाम्रो प्रेयर लाइफ, हाम्रो पब्लिक लाइफ र हाम्रो पर्सनल लाइफ। हाम्रो असल सम्बन्धलाई हामीले कायम राख्न सकौँ। यसकारण हामी यहाँबाट सुरु गरौँ, परमेश्वरबाट। जोन स्टरले भनेको छ, जब विश्वासमा पतन भएर जान्छ, परमेश्वरप्रति हाम्रो सम्बन्धहरूमा समस्या आउँछ, त्यसले हाम्रो होरिजेन्टल रिलेसनसिपलाई असर गर्छ। यसकारण हाम्रो परमेश्वरसँगको सम्बन्धलाई हामीले बनाइराख्न सकौँ। अनि त्यसले हाम्रो विवाहलाई त्यसले प्रभाव पार्नेछ। हाम्रो नानीसँग सम्बन्धलाई प्रभाव पार्नेछ। हामी जहाँ काम गर्छौँ त्यहाँ पनि त्यसले गम्भीर प्रभाव पार्नेछ। परमेश्वरले यहाँ सबैजनालाई धेरै धेरै आशिष दिनुभएको छ। थ्याङ्क यू सो मच। मेरो टाइमको कारणले म यहीँ राख्न चाहन्छु। आउनुहोस् हामी छोटो प्रार्थना गर्छौँ। पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ तपाईँले दिनुभएको बहुमूल्य जीवनको लागि, तपाईँले दिनुभएको यो परिवारको लागि। प्रभु, हामी तपाईँप्रति कृतज्ञ छौँ। तपाईँले हामीलाई सुन्दर जीवन, सुन्दर परिवारहरू दिनुभयो। अनि यो सुन्दर जीवन जब हामी यो संसारमा जिउँछौँ, अनि हाम्रो प्राइभेट लाइफलाई सुरु गर्न अघि प्रभु, हामी तपाईँसँग हाम्रो पर्सनल रिलेसनसिपलाई बलियो बनाइराख्न चाहन्छौँ। प्रभु, हामी तपाईँसँग घनिष्ठताबाट हाम्रो जीवनलाई सुरु गर्न चाहन्छौँ, किनकि तपाईँबाट हाम्रो जीवन सुरु भयो अनि तपाईँमा नै हाम्रो जीवन अन्त हुन्छ। यसकारण दाउदले भन्दछ, भन्छ 139मा, म भागेर तपाईँबाट कहाँ जान सक्छु र? म आकाशमा गएँ भने पनि तपाईँ त्यहाँ हुनुहुन्छ, म समुद्रको गहिराईमा गएँ भने पनि तपाईँ त्यहाँ हुनुहुन्छ, किनकि सबै हाम्रो जीवन तपाईँ नै हुनुहुन्छ। पिता, हामी तपाईँलाई प्रेम गर्छौँ। दिनको जीवनमा तपाईँसँगको कनेक्सनमा, तपाईँसँगको पर्सनल रिलेसनसिपभित्र हामीलाई बलियो बनाइराख्नुहोस्। तपाईँसँग जोडिएर हाम्रो प्राइभेट लाइफहरू, हाम्रो निजी जीवनहरू, हाम्रो प्रार्थनाको जीवन, हाम्रो सार्वजनिक जीवन, पब्लिक लाइफ, अनि हाम्रो एका अर्कासँगको सम्बन्ध असल भएर जान सकोस्। हामीसँग सेवाकाई गर्ने थुप्रै व्यक्तिहरूलाई हामी सम्झना गर्दै तपाईँलाई धन्यवाद दिन्छौँ। प्रभु, तपाईँलाई धन्यवाद सिन्सिरिटी भएको चर्चको लागि। तपाईँले एउटै मन दिनुभयो। यसरी एका अर्कासँगको पर्सनल रिलेसनसिपहरू असल भएको कारणले जसरी यो सङ्गतिमा जोडिनु भएको छ, प्रभु तपाईँलाई धन्यवाद चढाउँछौँ। यो सम्बन्ध चाहिँ प्रगाढ बनिरहन सकोस्। प्रभु तपाईँलाई धन्यवाद। तपाईँले आफ्नो राज्य बढाउँदै हुनुहुन्छ। यसरी सिन्सिरिटीमा अझ धेरै मण्डली स्थापित भएका छन्। सारा महिमा प्रभु हामी तपाईँलाई दिन्छौँ। अनि यो प्रेम चाहिँ बढिरहोस्। धन्यवाद चढाउँछौँ। सारा महिमा तपाईँलाई दिन्छौँ। र यो मिठो सङ्गति, यो भर्चुअल सेवा, यो जुम लाइनबाट हामीलाई जोड्ने तपाईँले यो अवसर दिनुभयो, तपाईँलाई धन्यवाद। तपाईँ प्रेयरको लागि सदा हामी प्रार्थनामा धन्यवाद चढाउँदै प्रभु सारा महिमा तपाईँलाई दिन्छौँ। प्रभु हामी सबैलाई आशिष दिनुहोस्। प्रभु येशू ख्रीष्टको पवित्र निउच्च नाममा, आमेन। थ्याङ्क यू। यहाँहरू सबैलाई जय मसीह। हामी हाम्रो परिवारको तर्फबाट थ्याङ्क यू सो मच।